हजुरहरू वनवासमा पुग्नुहुन्छ, यसरी वनको भेषमा श्रीराम लक्ष्मण पुग्नुहुन्छ। त्यस्तै अब दिनरात त सेवा गर्नु पर्यो होइन, दाजु भाउजूको गर्नु पर्यो सेवा। त्यो कसरी गर्ने त सेवा भन्दाखेरि अब रातभरि पनि उठ्नु त पर्यो होइन, राति राक्षस आउँछ कि जनावर आउँछ कि दाजु भाउजूको त म सेवा गर्न भनेर आएको हो नि त मेनली त्यहाँ। सो उहाँले निद्रा देवी आएर निद्रा देवीलाई प्रयास गरेर म चाहिँ 14 वर्षसम्म यो वनमा छुने छु, दाजु भाउजूको म सेवा गर्छु, नसुक्दिनु, मलाई वरदान दिनु भन्नु। निद्रा देवीले हुन्छ, तर एउटा शर्त छ, तिम्रो सट्टामा अर्को कसैले त निद्रा त दिनु पर्यो, इक्वल त बनाउनु पर्यो ब्यालेन्स सिट होइन। त्यो भएको हुनाले कसलाई को मान्छे चुन्छ होला, अर्को मान्छे चुन्नलाई सो भने उसको आफ्नो अर्धाङ्गिनी लक्ष्मणको आफ्नो वाइफ आफ्नो पतिलाई उर्मिलालाई भन्नुहुन्छ। निद्रा देवीलाई उर्मिलालाई तिम्रो पतिले यस्तो भनेको छ, हुन्छ भन्दा हुन्छ भनेर उहाँले पनि आफ्नो पतिव्रता धर्म निभाएर 14 वर्षसम्म वनवास भयो नि। लक्ष्मणको वाइफ उर्मिला वाज स्लिपिङ फर 14 इयर्स अनि लक्ष्मण वाज डिडन्ट इभन स्लिप फर अ मोमेन्ट। 14 वर्ष उहाँले चाहिँ नसुतिकन रातभर दिनरात राम्रो सीताको निगरानी गरेर हेर्नुभयो। अब यो खबर पुऱ्यो भरत बल्ल मामा घरबाट आयो, मामा घरमा टन्न खाएर आइपुग्यो, हेर्छ डिजास्टर भएको छ अयोध्यामा, के भयो। अनि अयोध्यामा यति बेलासम्म के भइसक्छ भन्दाखेरि दशरथ महाराजको प्राण छोडेर गइसक्छ क्या श्रीराम भगवान् हुनुहुन्न होइन। त्यो भनेपछि उहाँको त्यो विरहको पीडामै उहाँले त्यो प्राण त्यागिदिनु, श्रीराम बिना मेरो प्राण छैन भनेर उहाँले राम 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 भन्दै पीडामा आफ्नो प्राण पनि त्यागिदिनु। अब पुरै सम्पूर्ण अयोध्या त सेतो वस्त्र लगाएर बसेको छ क्या, अब पुरै क्रिया चलिरहेको छ, सम्पूर्ण प्रजा होइन अब रानीहरू सम्पूर्ण पुरै सेतो लगाएर बसेको। अब भरत पुरै के अनर्थ भयो भन्दै हेर्दाखेरि अनि अब दशरथ महाराजहरू नभयो, के भयो यस्तो भन्दाखेरि निकै माताले तिमी अब राजा हुनेवाला छौ भन्दै हाँस्दै भन्यो, छोरा अब तिमी राजा हुनेवाला छ, हामी यस्तो हुन्छौ, रामलाई मैले वनवास पठाएँ। यो जब सुन्नुहुन्छ नि भरतले आफ्नो दाइने रामलाई तपाईँले यस्तो पठाउनु भयो उहाँले त अब त्यो मैले पढेँ त्यसमा सिधै यो गोत्रै भनिदिनुहुन्छ क्या, तपाईँ यस्तो कुल नासिनी हुनुहुँदो रहेछ होइन, यस्तो हुँदा म तपाईँलाई माता भन्न सक्दिनँ, म आफूलाई हजुरलाई त्याग गर्छु होइन। त्यहाँबाट उहाँले जानुहुन्छ अरे कि अब त्यस्तो आफ्नो माता भएर नि यस्तो भुल गरेँ। अब सबै के सोचे भरत र कैकेयी माताको षड्यन्त्र भनेर, तर भरतको हृदय कस्तो एकदमै दाइपट्टि एकदमै स्नेह सेवा भएको एकदमै। सो भरतले म जसरी पनि दाइलाई लिएर आउँछु भनेर प्रजालाई होइन ऋषिमुनिहरूलाई भनेर सम्पूर्ण अयोध्या जाउँ भनेर तिनटै माता कौशल्या कैकेयी सुमित्रा भरत शत्रुघ्न होइन ऋषिमुनिहरू त्यहाँको मेन मिनिस्टरहरू अयोध्याका सबै लिएर रामलाई खोज्नु जाउँ भन्दै उहाँहरू सबै निक्लिनुहुन्छ श्रीरामलाई खोज्ने वनमा। खोज्नु जाँदाखेरि अनि भेट्नुहुन्छ र त्यति बेला के हुन्छ भन्दाखेरि अब राम भगवान्ले वनको देवीलाई प्रार्थना गर्नुहुन्छ अरे क्या, वनको देवी जुन जुन मार्गमा आएको छु नि त्यहाँको सबै यो काँडा किलाहरू यो हुन्छ नि घोस्ने कुराहरू हटाइदियो ल भन्नुभयो। अनि हजुर त आइसक्नु भयो, हजुरको खुट्टा त घोजिसक्यो, किन अहिले मुटान लानु भन्दाखेरि होइन भरत आउँदैछ भन्नुभयो क्या, मेरो भाइ भरत आउँदैछ, उसलाई खुट्टामा नहोस्। तर अनि उसलाई खुट्टामा नभए पनि हजुरलाई खुट्टामा भयो भने पीडा उसलाई थाहा हुन्छ नि, जब उसलाई थाहा हुन्छ कि म यस्तो बाटो हिँड्थेँ उसलाई झन् पीडा हुन्छ, अनि उसको पीडा देखेर मलाई झन् पीडा हुन्छ, यो वनको देवी प्लिज गर्नु भन्दाखेरि हुन्छ भनेर पास्टरले क्लियर गरिदिनु अरे। अब भरत जब ठाउँ ठाउँमा जाँदै उसले थाहा पाउँछ कि राम भगवान् यसरी साधुको भेष धारण भएको म पनि सक्दिनँ यस्तो यो गहनाहरू सिल्क लुगाहरू लगाएर म पनि वनको भेष धारण गर्छु। भरतले पनि आफ्नो लुगाहरू त्याग गर्दै श्रीरामलाई जानुहुन्छ, सम्पूर्ण अयोध्या सेना लिएर जानुहुन्छ नि त। लक्ष्मणले परिवर्तन हुन्छ, यो त अयोध्याको ध्वज होइन त, यो त अयोध्याको सेना हो। अनि यहाँ यो त यिनीहरूले फेरि षड्यन्त्र गर्छ, हजुरलाई मार्न आउँदैछ यिनीहरूले त, अब त यिनीहरूलाई छोडिदिनु, तपाईँ रोक्न सक्नुहुँदैन, अब म धनुष उठाएर म गएँ मार्न भनेर भन्छ। रामले होइन भरतले यस्तो गर्नै सक्दैन, कुरा तिमी यहाँ बस भनेपछि भरत आउँछ, आउने बित्तिकै सिधै प्रणाम गरेर भगवान् प्लिज मलाई माफ गरिदिनु, मेरो माताबाट यति मिस्टेक हो, मबाट यति ठुलो भुल भयो, प्लिज अयोध्या आउनु भनेर यति पकाउनुहुन्छ अरे क्या। अनि दशरथ महाराज बितेको कुरा पनि भन्नुहुन्छ, श्रीराम भगवान्को पनि आँसु निक्लिन्छ, मेरो पिताले पनि छोडेर जान्थ्यो, लक्ष्मणले पनि हामी त अब साँच्चै अनाथ भएछौँ, हामीलाई हेर्ने कोही पनि छैन रहेछ भन्दाखेरि भरतले होइन प्लिज हजुरको जुन अधिकार राज्य छ त्यो लिएर जानु, म सक्दिनँ आफ्नो यो दाइको सिंहासनमा बस्न कसरी सक्छु भनेर। त्यस्तो दाजुभाइको कनेक्सन छ क्या, दाइले छोडेर गएको कुरा पनि फेरि भाइले एक्सेप्ट गर्दैन, किन अधिकार दाइको छ, त्यस्तो कुरा बुझ्नुपर्छ। यहाँनिर कसैले होइन उधार जाने दाइले आफ्नो अधिकार पनि कसैले दिएको छ भने त्यो अधिकार पनि लिनु राम्रो होइन अरे क्या, कसैको यदि उसमा राइट छ डिजर्भिङ छ भने त्यो कुरा लिनु हुँदैन, त्यो कुरा पनि भरतले सिकाउँछ। भरत जस्तो त्याग पनि भरतले पनि पाएको त हो नि, यत्रो षड्यन्त्र उसको आमाले त दियो तर उसले त्यो एक्सेप्ट गरेन क्या, उसले चाहेको भए त राम गइहाल्यो, मेरो मेन अब्स्टिकल गयो, म राजा बन्छु भनेर बस्न सक्छु, तर भरतले फसेन बिकज उसको त्यो भाइपट्टि त्यति स्नेह थियो होइन दाइपट्टि। सो उसले त्यसरी प्ले गर्दाखेरि भरत त कम छैन, तर राम भगवान् कम त हुनु, वचन भनेको वचन हो, रघुकुलको रिख प्राण जाए वचन नजाए म जान्न। अनि दशरथ महाराज पनि अब त्यहाँको ऋषिमुनिहरूले ब्राह्मणले भन्दैछन् क्या, अब पिता त गइसक्नु, पिताको वचन पनि गयो त, आउनुहोस् पिताको वचन हो नि त्यस्तो भन्नुहुन्छ, तपाईँ ब्राह्मण भएर भन्नुहुन्छ क्या श्रीराम, एक्चुअली वचन जसले बोल्यो त्यो निभाउन सक्नुहुन्छ, त्यही हो क्षत्रिय धर्म भनेर सिकाउनुहुन्छ। अब राम भगवान् त नमान्ने भरतले पनि कम त थिएन, हजुरको चरण पादुका हे भगवान् हजुरको खुट्टाको यो मात्रै पनि दिनु भयो, म यो त्यहाँ गएर ऊ गर्छु भन्नु अरे। भगवान् त्यति मात्रै भयो भने दिन्छु भनेर भगवान्ले आफ्नो चरण पादुका दिन्छ अरे। भरत पनि होइन रात त्यसपछि आफ्नो राज सिंहासनमा बस्ने बाहिरैबाट अयोध्या चलाउँथ्यो, उसले मिनिस्टरिङ गर्थ्यो अरे, एभ्री डे युज टु वर्सिप श्रीराम भगवान् त्यसरी चरण पादुका वर्सिप गर्दै हजुरकै सिंहासन हजुरकै हो, म हजुरकै उसमा निरक्षण गर्दैछु भगवान् उसले त्यसरी एभ्री डे आफ्नो दाइपति यसरी उ गर्थ्यो क्या उसले।
फेरि भरत जस्तो चाहिँ त्याग र निष्ठा मेन भगवान्प्रति यति चाहिँ सर्भिस मुड हुनुपर्छ हामीमा। सो त्यो हुँदै चाहिँ आफ्नो अनेकौँ वर्षहरू भगवान् श्रीरामले चाहिँ वनमा अनेकौँ ऋषिमुनिहरूसँग मेन मेन उहाँको कारण भनेको साधुहरूसँग भेट गर्नु हो। यत्रो साधुहरू जसले तपस्या गरिरहेको छ नि, यत्रो करोडौँ वर्ष भगवान् प्राप्ति गर्नलाई भगवान् स्वयं 2 खुट्टामा चल्दै आउनु भएको छ हजुर होइन आफ्नो वनमा। साक्षात् भगवान्को रूप यसरी हेर्न पाउनु त्यो चाहिँ ठुलो सौभाग्य के हो होइन। सम्पूर्ण अब ऋषिमुनिहरू पनि यति हुन्छ नि आकर्षित भएको अरे भगवान्को रूपले होइन। उहाँहरूले आफ्नो इच्छामा सोच्नु कि म पनि एउटा स्त्री भएको भए भगवान्को पत्नी हुन मिल्ने भएको भए त्यस्तो भाव आउँछ कि जसले चाहिँ इन्द्रले अप्सराहरू पठाउँदाखेरि पनि उहाँको तपस्या भङ्ग हुँदाखेरि र भगवान्को एकचोटि रूप हेरेपछि उहाँको मन पग्लिन्छ अरे कि म पनि स्त्री भएको भए त्यस्तो फिलिङ आउँछ नि। त्यति राम्रो हुन्छ भगवान् होइन। त्यो गर्दै गएपछि एक दिन जब 13 वर्ष पुरा हुन्छ, म अलिकति चाँडो भयो डिटेलको होइन, 13 वर्ष त पुरा हुन्छ भगवान्को सुर्पनखा आउँछ दण्डकारण्य वनमा। त्यति बेला चाहिँ सुर्पनखा कस्तो भन्दाखेरि अब त्यो चाहिँ अलिकति क्लोजर टु द साउदर्न साइड। त्यो सुर्पनखाले चाहिँ त्यो आफ्नो राक्षस टोलीहरू रावणको दाजुभाइसँग त्यहाँनिर सेना टोली बनाउँथ्यो अरे, त्यहीँ भ्रमण गर्थ्यो अरे। अनि त्यहाँनिर चाहिँ लास्ट 1 वर्ष छ हामी यहाँ स्पेन्ड गरेर त्यसपछि अयोध्या जान्छौँ भनेर पनि प्लान भइसक्छ। भरतले पनि वचन दिएको हुन्छ 14 वर्षपछि हजुर आउनु भएन भने 14 वर्षमा एक दिन पनि ढिलो भयो भने मात्र त्यो बेला अघि गएर म आफ्नो प्लान फ्याँकिदिन्छु भन्नुहुन्छ। सो एक दिन पनि ढिलो गर्नु भएन भाइ मर्छु पनि। सो 14 वर्ष पुरा हुन ला तर सुर्पनखालाई इन्ट्री गर्छ अब होइन। सुर्पनखाले अब कस्तो भन्दाखेरि राम भगवान् सानो कोठी बनाएर बस्नुहुन्छ सीता होइन राम लक्ष्मण। अनि राम भगवान् बाहिर आफ्नो धनुष उगाल्दै हुन्छ अरे होइन। आफ्नो अब साप बनाउनु पऱ्यो धनुषहरू होइन, आर्चरी बनाउनु पऱ्यो। अनि लक्ष्मण चाहिँ काठहरू एकट्ठा गरेर उसले काट्दै बसिरहेको थियो। सीता मैयाभित्र खाना रसोईमा पकाउँदै हुन्छ। सुर्पनखा आएर अब मैले भने ऋषिमुनिहरू चाहिँ यति लोपित हुन्छ नि। अब सुर्पनखा त अब स्त्री हो, ऊ त भगवान्को रूप धेरै लोपित भइहाल्यो। उसले सिधै गर्नु भगवान् है हे पुरुष तिमी को यति राम्रो मलाई सिधै बिहा गर भनेर भन्छ होइन। अब भेट्ने बित्तिकै सिधै यु म्यारी मी भनिदिनु भयो होइन। अब ऱ्यान्डम प्र्याङ्क भने जस्तै भगवान्लाई प्र्याङ्क हाल्ने भगवान्ले अब होइन एक पत्नी गर्छु हे देवी हजुर प्लिज अरू कसैलाई हेर्नु भने लक्ष्मण देखेर अनि अर्को पनि सुन्दर राम भगवान् दिस्काएर उहाँलाई ट्राई गर्नु न भनेर भन्नुभयो अरे। लक्ष्मणलाई पनि गरौँ उहाँले होइन ऊ गरौँ भन्दाखेरि लक्ष्मणले फेरि दिस्काएर हामी मेरो भैयालाई जानु भनेर बाउन्स ब्याक भएको रिस उठ्यो क्या अब हुन्छ नि सुर्पनखालाई। तिमीलाई यति सुन्दर ऊ छौ म तिमीहरू मसँग बिहा गरेँ भने तिमीलाई थाहा छ लङ्केशको म पुरै तिमी यति ऐश्वर्य धन हुन्छौ कि यसरी ऋषिले साधु जसरी बस्नु पर्दैन सम्पूर्ण तिमीलाई सृष्टिको सुख दिन्छु म भन्दाखेरि राम भगवान्ले हामीले म एक पत्नी गर्छु तिमी जाऊ भन्दाखेरि अनि एकैसित मात्र निक्लिन्छ कि कुटीबाट। त्यो देखि सिम्पल नोटिस हुन्छ ए यसले गर्दाखेरि तिमीले मलाई बिहा नगरेको यसलाई म सित आउँछु त्यसपछि म तिमीलाई बिहा हाल्छु भनेर अब आफ्नो असली डिमन स्वरूपमा असुर स्वरूपमा आएर सीतामाईलाई अट्याक गर्न गएर आफ्नो लङ्गले त्योदेखि चाहिँ आफ्नो भाउजूको प्रोटेक्सनलाई लक्ष्मणले आफ्नो वंशरोले उसको नाक र कान काट्दियो सुर्पनखाको। अनि यस्तो भुल गरिस् हे असुर आफ्नो रूपको सौन्दर्यको घमण्ड गर्दै आफिस अब आफ्नो कहिले पनि घमण्ड गर्न सक्दैनस् भनेर अब सुर्पनखा त रुँदै बस्यो होइन। तैँले चिनिनस् तैँले कसलाई हानि गरिस् म लङ्केशको बहिनी रावणको बहिनी सुर्पनखा हो भनिन्छ। त्यति बेला पनि उसँग 14,000 राक्षस सेना थियो अरे क्या। त्यति बेलै उसँग बन्दैन गएको यिनीहरूलाई मारिदिन्छु भनेर आफ्नो त्यति बेला रावणको अनेकौँ पुत्र अनि त्यसपछि भाइहरू पनि थियो धीरज र धीरबन्ध फलबन्दी भाइहरू। त्यसपछि सम्पूर्ण 14,000 राक्षस सेना यिनीहरू राम्रो लक्ष्मणलाई मारिदिइहाल्यो सम्पूर्णलाई मारिदियो भनेर यिनीहरूले पठाउँछ सुर्पनखाले आफ्नो राक्षस सेना। ठ्याक्कै त्यो अलिकति अगाडि के भएको थियो भन्दाखेरि यत्रो वर्ष वन विचरण गरिसक्यो भने सीता माताले यति हाँस्य परिहाससँग जिस्केर जहिले पनि धनुष कानमा बोके गर्नुहुन्छ यो चाहिँ सोपिस मात्रै हो क्या हो यो चलाउनु हुँदैन। भगवान्को त्यो गाथाहरू त सुन्नुभएको थियो वीर होइन श्रीरामले यस्तो धनुषले एक बाणमा तारका मारेको यो गरेको त्यो गर्यो तर आफ्नो आँखाले देख्न सक्नु भएको थिएन नि त। अनि यस्तो जिस्काएर भनिदिनुहुन्छ क्या जब 14,000 राक्षस सेना अट्याक गर्न आउँछ नि अनि लक्ष्मणले ए शान्तिले टोलिदिएछ दाइ बस्नुभएको थियो भाउजूसँग भन्दाखेरि रामले होइन तिमी बस्छ भाउजूसँग भनेर आफ्नो पराक्रम देखाउँछु भनेर राम भगवान् आर्चरीले भने 14,000 राक्षस सेना 1 घन्टाभित्र क्या भित्र 1 घन्टा पनि 1 घन्टाभित्र विदाउट अ ड्रप अफ स्वेट एउटा पसिनाको नचोइकन एकैजना मारिदिनु भयो क्या। सुर्पनखा तर्सेर यस्तो मानव को हुन्छ कि जसले रावणको राक्षस सेनालाई यसरी मार्ने एकैछिनमा होइन। अचम्म छक्क पऱ्यो उता सुर्पनखा त डरायो अनि यिनीहरू त दिव्य पुरुषहरू रहेछ यिनीहरू त्यो चाहिँ रावणलाई नै डाइरेक्ट भन्नुपर्छ रावण बाहेक यिनीहरूलाई कसैले गर्न सक्दैन भने उसलाई पनि त्यो थाहा हुन्छ। सिधै ऊ जान्छ कहाँ जान्छ भन्दाखेरि लङ्का रावणको ठाउँमा अनेकौँ 14,000 चाहिँ अब यो हाम्रो भयो भिलेनको एन्ट्री हाम्रो रावणको दशानन्द श्रीराम होइन। रावणको हाम्रो अलिकति भन्दाखेरि रावण पनि एउटा ऋषिको पुत्र हो खास तर असुरको माता असुरी थियो होइन। अनि रावणको अब धेरै गाथाहरू छ मान्छेले कोही कस्तो त रावण त खतरा मान्छे थियो नि यार स्वर्गसँग भरिङ बनाउनु लाग्थ्यो जिउन जिउँदै यस्तो गरेको छ कसैले भन्ने कुराहरू पनि तर यति घमण्डी छ नि रावणको यो 10वटा टाउको छ नि उसको चाहिँ 10वटा नराम्रो प्रतीक देखाउँछ क्या होइन। काम क्रोध लोभ मोह अहङ्कार उसको सबै प्रतीक हो क्या 10वटा टाउको खास प्रतीक छ रावणको। अनि रावणमा यति बल थियो कि तर फेरि महान शिव भक्त उसको मेन राम्रो क्वालिटी त्यही थियो कि ऊ शिव भक्त थियो। त उसले शिव भगवान्को एकचोटि के गरेको भन्दाखेरि कैलाश उठाइदिएको थियो त्यति पावर थियो। सोच्नु कैलाश हामी त्यो पुग्न पनि सक्दैन मान्छे आर्टिस्ट सिक्नेसले उसले गएर कैलाश उचालिदिएको थियो क्या आफ्नो 20वटा भुजाहरूले होइन आफ्नो टाउकोमा राखेर
त्यो देखेर नि पार्वती माताले के हो भूकम्प आएको कैलाश भगवान् भन्दाखेरि नि शिव भने होइन रावण आछ दास आछ मेरो भनेपछि अनि शिव भने आफ्नो सानो हुन्छ नि खुट्टाको बुढी अनुहार यसो छोइदिनु भयो अरे रावणको हात च्यापेर अब दोस्रो शिव भगवान्को पावर कति होला बुढी अनुहार हुँदाखेरि पुरै सम्पूर्ण कैलाशकै पृथ्वीमा गयो उसको हात च्यापेर क्या अब हाम्रो हात च्यापेर अया भनेर कराउँछ नि रावण के गर्नु थाल्छ त्यति मानसिक भएको क्या उसको हात च्यापेर उसले शिव ताण्डव स्तोत्र रचेको अरे क्या जटाटवी कलच्चोल प्रवाही पाहतस्थिरे कलेव लम्ब लम्बतम भुजङ्गतम गमारी यस्तो रचित थियो क्या रावण बिना बजाउँदा सरस्वती देवी भन्दा पनि च्यालेन्ज दिन सक्छ क्या उसले बिनामा त्यस्तै 10वटा पुरै सम्पूर्ण वेदहरूको ज्ञाता होइन ब्राह्मण यति शक्ति थियो नि उसले ब्रह्मालाई अनि चाहिँ आफ्नो टाउको यसरी अफर गरेर यज्ञमा होइन भगवान् प्रसन्न हुन त्यसरी आफ्नो एउटा टाउको काट्दै ओम नमः शिवाय भन्दै लास्ट टाउको जब उसको हुन्छ नि त्यो पनि काट्न आउँछ भगवान् प्रसन्न भएर हे रावण तिम्रो भक्तिले प्रसन्न भयो के माग्छौ भने त्यस्तो उसको लेभल अफ डिभोसन पनि एकदमै स्ट्रङ के अब इन्टेलिजेन्स पनि त्यस्तै छ पावर पनि त्यस्तै छ तर उमा के नआउँदाखेरि आफ्नो यो चाहिँ लो क्रोध र अहङ्कार मेन कुरा उसलाई आफ्नो अहङ्कारले डुबायो हुन्छ क्या त्यो कहिले पनि अभिमानी नहुँदैन आफ्नोमा राम्रो गुण छ भने नि त्यो अभिमान सानो अभिमानले मान्छेलाई कामले काम पुऱ्याउँछ स्पेसली उनमा काम बाँच्न एकदम थियो मान्छेले भन्छ नि रावण त यस्तो महान मान्छे अहिले पनि लङ्कामा पूजा गर्छ नि त राजा भनेर तर उसको नराम्रो कुराहरू मान्छेले खासै थाहा पाउँदैन कि उसले त अप्सराहरूलाई रेप गर्दै हिँड्थ्यो क्या बलात्कार गरेर जसलाई मलाई त्यसलाई अनि एउटा नलकुबेरको वाइफ त के अरे उसले अप्सरालाई रेप गर्दाखेरि उसको हस्बेन्डले साथ दिन्छ क्या अबदेखि तैँले कुनै पनि स्त्रीलाई उसको इच्छा विरुद्ध तैँले केही गर्न खोज्यो भने त्यो टाउको 7 टुक्राहरू फुटिन्छ त्यो सुनेदेखि चाहिँ उसले अनि हुन्छ नि स्त्रीहरूलाई चाहिँ जबरजस्ती गर्न छोडे हाम्रो सो रावणलाई सुत्न खाँदै भन्छ होइन यस्तो यस्तो भएको छ दाइ सीतारामले अब तपाईँको बहिनीको नाक काट्दै लङ्केशको बहिनीको नाक काट्दै मतलब त्यो त पुरै ठुलो भयो इज्जत गयो के गर्ने भन्दाखेरि रावणले किनभने अवश्यमा मार्छ तर अनि जब सुत्न खाले सीतादेवीको वर्णन गर्छ नि सीता यस्तो सुन्दरी छ तपाईँको रानी बन्न सोच यो सुनेपछि उसको काम भएको जान्छ सीता यस्तो छ हुन्छ ल उसलाई म रानी बनाउँछु रावण लक्ष्मण मार्छु तर त्यो सुत्न खाले वान चाहिँ गरिदिन्छ यिनीहरू साधारण मनुष्य चाहिँ होइन है यिनीहरूले यसरी तपाईँको आफ्नै यो दाजु भाइलाई मारे यत्रो चौध राखेको छैन 1 घन्टामा एकैछिनमा रामले मारे साधारण चाहिँ छैन भनेपछि छलले के गरी मार्नुपर्छ अशुको दिमागमा चाहिँ छल होइन कपट सो उसले माया नामको दानवलाई बोलाएर तिमी चाहिँ स्वर्ण मृगको गोल्डन डियर बनेर आऊ त्यसपछि हामी उसलाई चाहिँ उ गर्नुपर्छ भनेर अब यसरी दिनसँग हामी सीता मैया राम होइन त्यसपछि लक्ष्मण यसरी गरिरहेको छौँ अनि त्यसपछि सीता मैयाले यत्रो वर्षमा श्रीराम भगवान्बाट केही पनि माग्नु भएको छैन तर जब यस्तो सुनको मृग देख्छ उहाँलाई अब त्यो हुन्छ नि अब केटी मान्छेलाई पेट्सहरू मनपर्छ को बिरालो होइन सुम सुम सुमाउँ जस्तो लाग्छ नि त अनि उहाँले त्यो देखेर यो हे राम प्लिज मलाई चाहिँ त्यो डियर ल्याइदिनु त्यो मृग ल्याइदिनु सुनको मृग ल्याइदिनु त कति राम्रो रहेछ है उसलाई पनि अयोध्या लग्न पाएँ म त देखाउँथेँ माताहरूलाई सबैजना प्रसन्न हुन्थ्यो होला उसको खुट्टामा म बुढो पाउजु लगाइदिन्थेँ कस्तो राम्रो देखिन्थ्यो भनेर उहाँले त्यस्तो होइन राम भगवान्ले यति वर्षपछि मलाई सीताले केही मागेको छैन म दिन्छु लक्ष्मणको साइड भन्छ यस्तो हेर्दाखेरि यस्तो मृग त कहिले एक्जिस्टै गर्दैन सुनको पुरै होइन उसको सिङ सुनको होइन उसको कलर पुरै गोल्डन छ त्यो पक्कै पनि केही माया हुनसक्छ दाइ भन्दाखेरि माया भए पनि नभए पनि मागेको छ सीताले त तिमी भाउजूको हेर म आउँछु उसलाई लिएर आउँछु बन्दी बनाएर आउँछु भनेपछि हुन्छ भनेर लक्ष्मण बस्यो तर अब राम भगवान् जब हुन्छ नि मृगको पछि जाँदै हुन्छ होइन बाँडेर यसलाई यसरी फसाउँछु यसरी तिमीले घेरेर अनि लग्छु भन्दाखेरि साधारण मृग तपाईँ यसरी डराउँछ यता त भएको छ प्रिडिक्टेबल हुन्छ नि त तर यो मृग त एभ्री बाँड पनि डज गर्न खोज्छ अरे यस्तो गरी छल्छ अरे राम भगवान् टाढा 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 लगिरहेको छ क्या राम भगवान्ले पक्कै पनि केही यो हुन्छ नि मायावी असुर केही न केही छ भनेर त्यही पनि पछि अब असुर भयो भने यसको वध गर्नु पऱ्यो भन्दै पछि लाग्नुहुन्छ कहाँ पर पुगाउँछ क्या राम भगवान्ले अब यो हुन्छ अब यो चाहिँ असुरै भन्छ सिरियसली बाँड्ने काम हुन्छ तर रामको बाँड फेरि कस्तो भन्दाखेरि एकचोटि जब धनुषमा यहाँ प्रत्यञ्च चढ्यो नि त्यो व्यर्थ जाँदैन कि त्यो लक्ष्य हेरेरै आउँछ अनि जब एकचोटि बाँड छोड्नुहुन्छ सिधै मृगको यहाँ छाप्पै लागेर त्यो आफ्नो असली माया दानाको स्वरूपमा आउँछ अब झाडी हुन्छ नि राम भगवान्ले परिबाट हालेको भएर अब उसले त्यो के हुन्छ भन्दाखेरि राम भगवान्ले स्वर निकालेर लक्ष्मण बचाऊ लक्ष्मण बचाऊ भनेर भन्न थाल्यो अब यो सुनेपछि अब सीताको पुरै हृदयमा उठ्न थाल्छ के भयो रामलाई के भयो सुनेन लक्ष्मण भन्दाखेरि लक्ष्मण दाइ हुनै सक्दैन त्यो कहाँ दाइ हुन्छ राम भगवान् त्यस्तो हुनै सक्दैन त मैले त्यस्तो अझै पनि सुनेर दाइ यसरी कराइराख्नु भएको छ तिमी चाहिँ काएर त्यसरी बस्छौ आफूलाई क्षत्रिय भन्छौ देऊ धनुष मलाई म जान्छु भन्न थाल्यो लक्ष्मण साथ भाउजू होइन हुनै सक्दैन तपाईँ कुनै असुरै यो पक्कै पनि असुरै थियो हेर्नु राम भगवान्लाई केही पनि हुँदैन मनिष्ठले भन्दाखेरि तिमी कस्तो चाहिँ भाइ हुन्छौ यसरी दाइले यसरी बचाउ भनेर पुकाएर तिमी काएर कसै बस्छौ असुरै भए पनि सहायता भए त जानु पऱ्यो नि जाऊ भन्दाखेरि म हजुरलाई एक्लै छोड्न सकिनँ होइन मैले दाइलाई भनेको छु होइन तिमी जाऊ किन म जान्छु भनेर भनेपछि त जानु पऱ्यो कि तिमी पनि भरत जस्तो के माता दिमाग तिमीलाई पनि अयोध्या चाहिएको छैन भनेपछि अब त फेरि अब गहिरो लाग्यो होइन अब के गर्ने अब यस्तो भने यस्तो अनि ठिक छ भाउजू म जान्छु तर भन्दै मन्त्रले लक्ष्मण रेखा कोर्नुहुन्छ वरिपरि कुटी वरिपरि त्यो लक्ष्मण रेखा आफ्नो पुरै मन्त्रले यति पावरफुल बनाउँछ कि कुनै पनि माया विश्वास हुन्छ नि उछिन सक्दैन कुनै पनि मान्छे अनलेस सीता मैया जान्छ भाइ
यो रेखा चाहिँ कुनै पनि हाल्नु पार नगर्नु, म आउँछु तैँलाई लिएर भने चाहिँ जान्छ लक्ष्मी। यति बेला भिलन एन्ट्री होइन, रावण आउँछ। यसमा चाहिँ के छ भन्दा रावणले साधु भेष धारण गरेर आउँछ क्या। एउटा समय सुनेको थिएँ, गाउँ मान्छेले कुनै पाप गर्छ नि, या फिर रक्सी खाओस् मासु खाओस् कसैको मर्डरै गरोस्, त्यो पापले केही न केही पछि रूपमा प्रायश्चित गरेर होइन धुन सक्ने एउटा कुनै पनि उपाय हुन्छ अरे क्या। तर रावणले यस्तो महापाप गर्यो नि कुन चाहिँ धुन सकिँदैन अरे क्या। किन भन्दाखेरि नि उसले जुन साधु भेष धारण गरेर आयो नि, ऊ चाहेको भए राक्षस भेषमै उसले अपहरण गरेर आयो, उसले त्यति पाप लाग्दैन थियो होला अरे। तर जुन कसै उसले राम्रो मान्छेको क्यारेक्टर लिएर आयो क्या, हुन्छ नि, उसले राम्रो मान्छे एउटा साधु बनेर आएर सीतामाताको हरण गरेर भयो नि त। त्यसले गर्दाखेरि साधुहरूको अहिले पनि इमेजमा राम्रो छ क्या। त्यो कलिङमा अहिले पनि साधु आजकल फेक हो है, आजकल बाबाहरू यस्तो स्क्याम हो, त्यो सबै रावणबाटै नै हो कुराहरू। त्यो उसलाई यति पाप लाग्छ नि अहिले पनि, त्यही भएर धर्म गुरुहरू यो कुरा मानिदिने कुरा भन्छ नि। उनीहरूले गर्दा यो साधुको चाहिँ साधुत्व मेन कुरा राम्रो मान्छेको पनि इमेज गयो क्या। यसलाई चाहिँ एकदम महापाप पनि अति महापापमा गइन्छ क्या। जब अरू मान्छेको राम्रो क्यारेक्टर कसरी बिगार्छ नि, इभन अनइन्टेन्सनली होइन गऱ्यो भने पनि त्यसमा पाप लाग्छ अरे। त्यो रावण आउँछ, भिक्षाङ देही देवी भन्थे। सीता मैयाले अब पतिव्रता संस्कारी नारी हुन्छ, अनि ऋषिलाई फलफुल चामल आदि लिएर आएर अनि आउनुहोस् लिनु भन्दाखेरि अब रावण छिर्न खोज्छ, लक्ष्मण लेखा छिर्नै छोड्दैन, यति पावरफुल ब्यारियर छ होइन, कसरी छिराउने। अनि देवी यता आएर देऊ, म त सन्यासी हो, म त घरको छाया वरिपरि पनि जान मिल्दैन, यहाँ आएर देऊ भन्नुभयो। सीता मैयाले होइन मैले यो रेखा पार गर्न मिल्दैन साधु, प्लिज हजुर यहीँबाट लिनु भन्दाखेरि तिमीलाई अपमान गर्छौ, मेरो डिसरेस्पेक्ट गर्छौ तिमीले भन्दाखेरि होइन साधु प्लिज म यो रेखा लाग्न मिल्दैन, मेरो पति र देवर आउँदै हुन्छ भन्दाखेरि पनि तिमी यदि यो पार गरेर आउँछौ भने आऊ न, म पुरै साथ दिन रेडी छु गङ्गाजल हातमा लिएर, तिमी कहाँ बस्छौ पनि मलाई थाहा छ, के तिम्रो पति पनि मलाई थाहा छ, सम्पूर्ण अयोध्यालाई श्राप दिन्छ। अब उहाँलाई के भने ला मैले गर्दा अयोध्यालाई श्राप लाग्छ, रामलाई श्राप लाग्छ, होइन पर्खिनुहोस् भने म आउँछु भनेर उहाँले छलपूर्वक त्यो गरेपछि उहाँले हरण गरेर लग्नुहुन्छ सीतालाई बाबुबाट, अनि आफ्नो ओरिजिनल स्वरूपमा रावण देखाएर अनि सीता मैयालाई अब जबरजस्ती लग्नुहुन्छ आफ्नो पुष्पक विमानमा। तर यो विमानमा पनि लग्दाखेरि ओन्ली वान यति चिताउनु पऱ्यो, हे लक्ष्मण हे राम बचाऊ बचाऊ भनेर कसैले पनि सुने छैन। आकाशबाट आउँदैछ, जाँदैछ आकाशमा चाहिँ होइन जटायु हो। जटायु चाहिँ दशरथ महाराजको पहिला पनि साथी रहेको थियो, अनि त्यति बेला वनमा पनि श्रीराम भगवान्हरूको दर्शन पाएर साथी भएको हुन्छ जटायु चाहिँ, अल्सो किङ गिद्धराज जटायु। जटायुले जब देख्छ सीतामाताले यसरी अब अपना नारीलाई हरण गर्दै लगिरहेको छ, यस्तो मद्दत मागिराख्नु भएको छ, जटायु सिधै गएर अनि हेल्प गर्न जाँदाखेरि रावण त पुरै फुल प्रिपेयर भएको थियो नि त, शस्त्र अस्त्र पुष्प विमान होइन, एक त दशानन रावण होइन, उसँग पुरै सम्पूर्ण सृष्टिको शक्ति छ। जटायु एउटा बुढो वृद्ध हुन्छ नि, एउटा वज्र हो होइन, उसले त्यही पनि आफ्नो भक्तको मान राख्नलाई क्या, भगवान्लाई सेवा चाहियो भने म गर्छु भनेर सीता मैयालाई। यदि यो चाहिँ एउटा के सिक्यो भन्दाखेरि नराम्रो भएको बेला आफूसँग सामर्थ्य होस् नहोस् जानुपर्छ अरे बचाउनलाई। अनि उसले गर्दा जब कष्ट गर्यो यत्रो रावणलाई युद्ध गरेर, रावणलाई पनि हुन्छ नि सुरुमा त सानो पक्षी राख्यो, रावणलाई पनि एकछिन त हार्ड टाइम दिन थाल्यो क्या, यो यस्तो पक्षी बुढो होइन मलाई यस्तो लडिरह मलाई भन्ने ऊ गर्न खोज्यो। त्यो देखेर रावणले नि होइन भनेर भगवान् शिवले दिएको त्यो तरबार चन्द्र खड्ग लिएर ठ्याक्कै उसको पखेटा काटिदिनुहुन्छ। त्यो भएपछि अब राम लक्ष्मणलाई पुग्नुहुन्छ। अनि रामले खै सीतादेवी खै तिमी किन एक्लै आएको भन्दाखेरि भाउजूले मलाई यस्तो भनेर आयो, तिमी मूर्ख तिमी किन आयो, किन म झन् भाउजू हेर भन्दाखेरि अनि राम लक्ष्मणले थाहा पाउनु भन्नु के गर्ने भन्दाखेरि यो पक्कै पनि छल भएको छ। अब कुटीमा गएर हेर्दाखेरि छैन सीतामै। अब यो देखेपछि श्रीराम भगवान्लाई जुन विरह हुन्छ नि, यो चाहिँ पछि अब गोपीहरूले विरह भए जस्तै हरेक वृक्षलाई सोध्दै हुन्छ अरे कि हे अशोक वृक्ष तिमीले सीतालाई देख्यौ, हे घाँस तिमीले देखेछौ सीतालाई, हरेक प्राणीलाई सोध्दै हुन्छ सीता देख्यौ हे सीते भन्दै होइन, रुँदै बरु लक्ष्मणले नि भावी भाउजू भन्दै यताउता खोजिरहेको छ होइन, पुरै खोजिरहेको कहाँ पाउने हो होइन, जुन आकाशमा सम्पूर्ण वृक्षहरू होइन स्कुरलहरू सानो सानो जीव जन्तुलाई सोधिराख्नुहुन्छ चराईलाई होइन, तिमी सीता देखाएको छौ भन्दै। तर उहाँहरूले त कसैले बोल्नु नपुग्छ, राम भगवान् खोज्दै जाँदाखेरि जटायु भेट्नुहुन्छ। जटायु कस्तो भन्दाखेरि ऊ एकैछिनमा तक्षण मोड्छ होला ब्लड लसले, तर उसले आफ्नो प्राण बचाएर राखेको होइन, जबसम्म श्रीराम आउँदैन तबसम्म म सीतामाता यसो गएर भन्नुपर्छ भने मेरो धर्म हो, मैले आफ्नो बचाउने कर्म गर्नुपर्छ है। लास्टमा पनि राम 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 भन्दै कुर्दै बस्नु भएको थियो अरे जब रामले। यो चाहिँ एउटा इक्जाम्पल हो क्या, आफूले चाहिँ राम नाम जब कन्ठ हुन्छ नि राम भगवान् आफै स्वयं खोज्दै हुन्छ कि हामीले भगवान् खोज्नु जानु हुँदैन अरे क्या। श्रील प्रभुपादले पनि त्यही भन्छ डु समथिङ द्याट होइन गड विल कम एन्ड सी यु क्या, डोन्ट ट्राई टु सी गड, डु समथिङ द्याट गड विल ट्राई एन्ड सी यु क्या। भगवान्ले चाहिँ हामीलाई आएर हेर्नु यस्तो भक्ति गर्नु पऱ्यो अरे क्या। जब रामको नाम लिन्छ राम लक्ष्मण दुइटै आउनुहुन्छ, अनि गिद्धराज देखेपछि अब उहाँलाई एकदमै पीडा लाग्छ। तर दशरथ महाराजले पनि नपाएको कुरा उहाँले पाउनुहुन्छ अरे क्या, किनभने दशरथ महाराजको अन्तिम संस्कार भरतले गरेको थियो क्या, तर जटायुको अन्तिम संस्कार स्वयं श्रीराम भगवान्ले गर्नुहुन्छ अरे क्या। त्यति अब आफ्नो भक्तको लागि तिमीले यस्तो आफ्नो ज्यान गवायो तिमीलाई होइन, सिधै उहाँको त वैकुण्ठ प्राप्ति भयो। तर उहाँले मर्ने क्षणमा पनि सीतालाई यसरी रावणले लगाएछ, दक्षिण दिशामा गएको छ, मलाई थाहा छैन कहाँ गएको छ थाहा छ भन्दाखेरि त्यो चाहिँ थाहा छैन प्रभु, तर दक्षिण दिशामा गएको छ, सीता मैयालाई यसरी बचाउनु खोज्दाखेरि मलाई यस्तो भयो भनेर भन्नुहुन्छ। अनि अब म मर्ने अन्तिम क्षणमा छु, माथि गएर दशरथ महाराजलाई के भन्न चाहन्छु, म भनिदिउँ सीतालाई यस्तो भने तिमी नभन, दशरथ महाराजले माथि गएर नभने कि सीताको अपहरणमा छ, म यदि क्षत्रिय हो, म यदि रघुकुलको ऊ छु भने रावणले आफै आएर भन्छ कि उसले के गरेको थियो
भनेर भन्नुहुन्छ कि त्यति विश्वास आफ्नो होइन। अनि जटायु मरेपछि उहाँ जानुहुन्छ हाम्रो सबरी माताकोमा। सबरी माताको एकदम इन्ट्रेस्टिङ गाना हाम्रो कृष्ण दामोदर मलाई गीत सुनेको छु मलाई होइन। कौन कहते हैं भगवान खाते नहीं तुम बे सबरी की जैसे खिलाते नहीं। अब जुन आमाको माया हुन्छ नि, सबै त खास एउटा हुन्छ नि चण्डाल जातको मान्छेहरू, कुकुर मासुहरू हुन्छ, राउटे जात हुन्छ नेपालमा, लाइक जङ्गलतिर बास गर्ने, जङ्गली खानाहरू खाने त्यस्तोको हुन्छ। तर उसलाई चाहिँ बच्चैदेखि हुन्छ नि यस्तो मासुहरूमा इन्ट्रेस्टै छैन म खान्न भन्ने अहिले नेपाली परिवारमा जस्तो छ। हामी वैष्णव भएपछि हामी खान्न, हामी सबरी जस्तो भयो क्या, आफ्नो फ्यामिली फुल चण्डाल छ, जे नि खानेर होइन। तर हामी चाहिँ सबरी जस्तो, सबै मात्रै आफ्नो पुरै छोडेर गएर मातङ्ग ऋषिको आश्रममा बस्नुहुन्छ। अनि मातङ्ग ऋषिको एभ्रिडे सेवा गर्नुहुन्छ क्या, आफू बुढो हुनु जसम्म यति सेवा गर्नुहुन्छ ऋषिको पनि आफ्नो अब त्याग्ने बेलामा प्राण त्याग्ने बेलामा उहाँले चाहिँ तिमी यति मेरो सेवा गराएछौ गुरु कृपाले, तिमी एक दिन स्वयं भगवान् साक्षात् दर्शन दिन आउँछ तिम्रो कुटीमा, राम लक्ष्मण आउनुहुन्छ भनेर चाहिँ आशीर्वाद दिनुहुन्छ। त्यति बेला तिमीलाई उनीहरूलाई मद्दत गर्दै हुनुहुन्छ। अनि सबैले आफ्नो जीवनकालभरि एभ्रिडे हुन्छ नि फ्रेस फ्लावर्सहरू, फ्रेस फुडहरू, एभ्रिडे म्यारिगोल्ड नयाँ नयाँ फ्लावरहरू चाहिँ बिछाउने अरे क्या, राम भगवान् आउनुहुन्छ मेरो कुटीमा भनेर सबै ढुङ्गा हटाछ, पातहरू हटाछ, सदाछ आफ्नो कुटी। एभ्रिडे चाहिँ उसले बेरको फलहरू टिप्दै भगवान् आएपछि के खानुहोस् म ल्याउँछु भन्दै जङ्गलमा त खासै के हुँदैन, पकाउने सबै फलफुल खाने, भात खाने हो। उसले सम्पूर्ण पुरै त्यो बाटो क्लियर गर्दै राम आउनुहुन्छ है, राम आउनुहुन्छ। अनेकौँ ऋषि भ्रमण गर्थे, कसको लागि यस्तो कुटी छ भने राम आउनुहुन्छ एक दिन भयो, उनीहरूले पागल भएको थियो, आउँछ राम भने त्यस्तो भन्थ्यो क्या। तर सबैले आफ्नो भक्तिको इन्तजार चाहिँ त्यस्तो हुन्छ क्या, मान्छेलाई भक्तले जतिसुकै समय लाग्छ तर भगवान् आउनेको दृढ विश्वास, एक त गुरु कृपा, गुरुको वचनमा पनि विश्वास थियो, गुरुले भन्नुभएको छ आउनुहुन्छ भने चाहिँ आउनुहुन्छ, पुरेर बस्नुहुन्छ। अनि एक दिन ठ्याक्कै सबैको आश्रममा भगवान् श्री राम लक्ष्मण पुग्नुहुन्छ, ठ्याक्कै फुल बिसाउँदै हुन्छ, यस्तो हेर्नुहुन्छ त पुरै एफल्टेन्ट लाइट आइरहेको छ उहाँले, खुट्टा चर्नको यस्तो माथि हेर्दाखेरि त्यस्तो देख्यो दुइटा पुरुष, हेरेको हेरे हुन्छ। अनि उहाँले तपाईँ को हुनुहुन्छ दुइटा पुरुषहरू भन्दाखेरि नि श्रीरामले मेरो नाम राम हो, यो मेरो भाइ लक्ष्मण भनेपछि उहाँको त सिधै आँखाभरि आँसु आउँछ क्या, यत्रो जीवनभर जुन तपस्या गरेको छ उहाँकै स्वरूप हेर्नलाई त भन्ने होइन, श्रीराम साक्षात् देखेपछि सबैमा त आँखाभरि आँसु आउँछ नि, आफ्नो हुन्छ नि बिर्सेको छोरा भेटा जस्तो हुन्छ नि, मेलेमे बिर्सै भयो भाइ भने जस्तै उहाँ यति हुन्छ कि। अनि श्रीराम भगवान्को दर्शन पाएपछि भगवान् प्लिज आउनु भन्दै अब राम लक्ष्मण छक्क बसेपछि पहिले सजाएर आएर हामी आउने थाहा भएको जसरी रामलाई भित्र बोलाउनुहुन्छ। अनि आसन बिछाएर उहाँले अनि हजुर पुऱ्यायो भने है म कहाँ दिन्छु भने चाहिँ अब खास भोक त छैन प्रभुलाई, तर उहाँले छ लागिरहेको छ माता भन्नुभयो, किनभने थाहा छ उहाँले सबैको भाव छ राम्रो भनेर। अनि भित्र गएर बेरको फल यति ल्याउनु अरे, अनि खानु ल भन्दाखेरि अनि रामले यसरी हात बढाउँछ, एकछिन पक्नु भन्नुभयो, अनि त्यो बेर लिएर आफै टोक्नु भयो, ल खानु भन्नुभयो। अब लक्ष्मण हेरेर छ भगवान्लाई जुठो खुवाउँदैछ यार, मन्दिरमा यति स्ट्रिक्ट हुन्छ होइन, जुठो त परे जाओस् होइन, कति स्ट्रिक्ट हुन्छ, साक्षात् परम पुरुषोत्तम भगवान् यसरी स्वरूप आउँछ, जुठो भइरहेको छ कसरी हुन्छ उसलाई त। तर राम भगवान्ले त्यो खाइदिनुहुन्छ कि लक्ष्मण झन् सघायो, भगवान्ले खानु पनि भयो, किनभने त्यो बेरको फलमा उसको यति ममता थियो कि यति भाव थियो नि उसको, किनभने भगवान्को लागि हो, मेरो रामको लागि हो भन्दै एभ्री बेर उसले टोक्दै यो अमिलो चाहिँ नखानु त प्रभु यो गुली छ भन्दै दिनुहुन्थ्यो अरे क्या। त्यो देखेर रामको पनि हुन्छ, रामलाई पनि मलाई त हजुरले कौशल्य माताको याद दिलाइदिनु भयो, कति वर्ष मैले आफ्नो आमाको हातबाट खाएको जस्तै भयो भन्नुहुन्थ्यो क्या। लक्ष्मणलाई तिमी पनि खाऊ भने लक्ष्मणले सुरुमा अलिकति जुठो कसै, तर पछि राम भगवान्ले चाहिँ खानुहुन्छ भने पनि, तर खाँदाखेरि लक्ष्मणलाई फिल हुन्छ क्या यति भाव रहेछ माताको, त्यही भएर प्रभुलाई मिठो लागेर खानु भएको रहेछ भनेर थाहा पाउनुहुन्छ। अनि यो सुनेपछि मलाई यस्तो यस्तो भएको छ, हे माता मलाई आफ्नो पत्नी खोज्नु छ, प्लिज मलाई दक्षिण दिशातिर उहाँ कहाँ उडेको थाहा छ भन्दाखेरि उहाँले अनि किष्किन्धामा चाहिँ बानरराज बाली सुग्रीवहरू बस्छन्, उहाँहरूलाई पक्कै पनि थाहा छ, उहाँको म बाटो भनिदिन्छु भने चाहिँ उहाँले किष्किन्धाको बाटो दिनुहुन्छ। र जानुभन्दा अगाडि हजुरको म आज्ञा चाहन्छु, हजुर मलाई चाहिँ केही भक्तिको ज्ञान दिएर अनि मलाई आफ्नो जीव छोड्ने त्याग्ने मलाई आशीर्वाद दिनु भने चाहिँ राम भगवान्ले नवदा भक्तिको पनि प्रशस्त हुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम होइन, यो पुरै सबै नवदा भक्तिको प्रशस्त देखाएर अनि हुन्छ भनेर उहाँको त बडी हाम्रो जस्तो डिटेरिएट भएको होइन क्या, एकैचोटि दिव्य ज्योतिमा प्रकाश भएर अनि सिधै श्रीराम भगवान्भित्रै छिराएको सबरी माताको त्यो प्योर भक्ति थियो उहाँमा। त्यसपछि बल्ल बल्ल हामीले यिनलाई उहाँ भ्रमण गर्दै गर्दै पुग्नुहुन्छ। अब हाम्रो अर्को हिरो आउनुभयो, द मोस्ट फेभरेट क्यारेक्टर इन रामायण, श्री बजरङ्गबली हनुमान कि। अब उहाँ चाहिँ किष्किन्धा जाँदाखेरि अब दुईजना यस्तो होइन राम भगवान्, यो फोटो मेरो वान अफ द फेभरेट होइन, किनभने कस्तो साक्षात् श्रीरामको भर्जन देखिन्छ क्या, किनभने कृष्ण भगवान्को जुन फर्म नोटिस गर्छ नि ब्लुइस ब्ल्याक छ क्या, अलिकति निलो निलो कालो भएको छ कि, तर श्रीराम भन्छ अलिकति हरियो हरियो कालो छ कि, त्यस एक्चुअल श्रीराम यस्तो देखिन्छ त्यो टाइपमा होइन, बिल्ड यस्तो स्ट्रङ, लक्ष्मण यस्तो। अनि त्यसपछि अब राम लक्ष्मण आउँदै हुन्थ्यो नि, सुग्रीवले दुईजना यस्तो आउँदैछ, यदि बालीले पठायो हो कि यो दुईजना गुप्तचरहरू, अनि 4 जना मिनिस्टरसँग बसेर आफ्नो जाम्बवन नल र नीर, त्यसपछि हनुमान, 4वटा मेन मिनिस्टर सुग्रीवको। अनि कसलाई पठाउने भने हनुमान हामीमा चतुर छ, बलियो पनि हनुमानलाई पठाउने चाहिँ हनुमान ब्राह्मण रूप धारण गरेर जानुहुन्छ अरे क्या, पहिला हुन्छ नि परख्नलाई को हुनुहुन्छ तिनीहरूको के गर्न आएको भनेर। सुरुमा भगवान्ले पनि अलिकति माया देखाएर नचिने बनाएर हनुमान जो पहिला ब्राह्मण बनेर
अनि हनुमान यस्तो हो अरे नि मान्छे होइन, उहाँको बोली चतुर्ताई भनेको नेक्स्ट लेभल छ अरे, यति इन्टेलिजेन्ट वेमा बोल्नुहुन्छ अरे उहाँ ब्राह्मणको रूपमा यस्तो राम्रो पोएटिक संस्कृत वर्ड्सहरू क्रिएट गरेर बोल्नु भएको थियो कि राम त फर्स्ट भेटमै इम्प्रेस क्या, आफ्नो भक्त यस्तरी होइन गएर स्तुति गरेर पनि गराएको छ, ऊ पनि गराएको छ। अनि तपाईँहरू कहाँबाट आउनु भएको यसो सोध्छन् लक्ष्मणले। हामी कृष्णदाको राजा सुग्रीवलाई भेट्न आएको भन्दाखेरि अनि हो र हजुरहरू को हो अनि प्रश्नमा थियो, प्रश्नमा चाहिँ एन्सर चाहिँ लक्ष्मणलाई त रिस उठेको छ, बोल्दै बोल्दै नि को यस्तो ब्राह्मण होइन राम भगवान तर इज बिङ ह्याप्पी के, किनभने क्वेसनलाई ट्याकल गरेर छ, ब्युटिफुल्ली गरेर छ भनेर। अनि जब उहाँले भन्नुहुन्छ कि तिमीहरूको भनेर परिचय दिँदाखेरि राम भने हामी दशरथ नन्दन अयोध्याको राजकुमारहरू राम र लक्ष्मण चाहिँ हो। यो जब सुन्नुहुन्छ नि अनि हनुमानले आफ्नो जब स्वामी पाउनुहुन्छ दिनरात होइन भगवान्को चाहिँ भजन गर्नुहुन्छ, यति बेला पनि खास सुग्रीव र हुन्छ नि आफ्नो मिनिस्टरहरू डिस्कस गरेर हुन्छ नि को जाने भन्दाखेरि हनुमान साईमा भजन गरिराख्नु भएको थियो क्या, भजी राम राम भजी राम राम भजी राम राम सिया राम भजी राम राम सिया राम भजले राम राम सिया राम भजले राम काका राम जस कहिले पनि कण्ठमा रामको नाम हुन्थ्यो अरे क्या। उहाँले त्यसपछि भेटेपछि तब श्रीरामको मुखबाट हुन्छ नि भगवान् साक्षात् आउनु भएको छ, मैले चिनिनँ भनेपछि उहाँको खुट्टा रोएर उहाँले अनि आफ्नो रूप देखाउँछु म हनुमान हुँदैन। अनि भगवान्ले आफ्नो भक्त परम भक्त भेटेपछि होइन आलिङ्गन गर्नुहुन्छ यति प्रियले। अनि श्रीराम लक्ष्मण हनुमानको भेट भएर उहाँले सुग्रीवलाई लगाउनुहुन्छ। सुग्रीवले चाहिँ अनि अब उसको पनि प्रब्लम हुन्छ फेरि, सुग्रीवलाई आफ्नो दाइले खास के भएको भन्दाखेरि सुग्रीवलाई एउटा दानवले ललकारेको हुन्छ युद्ध गर्नलाई। त्यो दानव यति पावरफुल हुन्छ कि सुग्रीव र बाली दुइटैले युद्ध गर्न जाँदाखेरि एउटा गुफाभित्र तिमी भाइ म केही भइहाल्यो भने तिमी राज्य सम्हाल है भनेर गएको हुन्छ। अनि गुफाभित्र युद्ध गर्दा गर्दै एउटा यस्तो ठुलो आवाज आउँछ कि स्क्रिम आउँछ, चिचाको आवाज आउँछ कि आफ्नो दाइ बालीको। बाली फेरि एकदमै अति पराक्रमी अति बलियो बानर हुन्छ, बानर राज हुन्छ। तर त्यो रगत आएको देखेर नि आफ्नो दाइको अब चिक सुनेर अनि उसले सोध्छ कि ला मेरो दाइको त मृत्यु भएछ बित्नु भएछ, अब यो राक्षस पनि ननिक्लोस् भनेर एउटा ठुलो पत्थरले चाहिँ त्यो गुफा छोपिदिनुहुन्छ क्या। त्यो राक्षस निक्ल्यो भने फेरि ऊ हुन्छ दाइले त जित्न सकेन, मैले कसरी सक्छु मभन्दा बढी पावरफुल हुन्छ दाइ भनेर अनि उसले गएर दाइले नै भन्नुभएको छ भनेर मिनिस्टरले आफ्नो दाइको ऊ सुनाएको छ। मिनिस्टरले सबैले तपाईँ राजा गर्दैन सुग्रीव राजा घोषित गर्ने त बाना राजा। तर कति दिनपछि त सुग्रीव आइपुग्छ अरे, खासमा त त्यो दानव मरेको हुन्छ रहेछ अरे। अब सुग्रीव के अरे बालीले के सोध्छ भन्दाखेरि ए तैँले चाहिँ मलाई यसरी राज्य खोज्न खोजेर रहेछस् अनि त्यही भएर तैँले यस्तो गरिस् भनेर सुग्रीवलाई सबै सम्पूर्ण सभा अगाडि यसरी हुन्छ नि पिट्न थाल्छ, निक्लिहाल्यो राज्यबाट भनेर। अब सुग्रीवले एक्सप्लेन गर्दाखेरि पनि एक्सप्लेन गर्न दिँदैन, होइन दाइ मैले पर्खेको तपाईँ आउनु भएन भन्दाखेरि पनि सबैले मान्दैन। तर चारवटा मिनिस्टर चाहिँ जो चाहिँ एकदमै थाहा हुन्छ सुग्रीवको नेचर हनुमान जाम्बवन र नल निर उनीहरू चाहिँ जान्छ सुग्रीवसँग। अनि बालीले त अब खासमा एकैछिनमा मार्न सक्दैन, बालीमा के वरदान थियो भन्दाखेरि ब्रह्मदेवले जोसँग युद्ध गर्न आउँछ उसको चाहिँ आदि शक्ति बालीमा जान्छ अरे, जोसँग युद्ध गर्न उसको अलरेडी आदि शक्ति ऊ त यत्तिकै पनि पावरफुल छ बाँधेर राख्छ होइन, त्यसमाथि ऊ जोसँग युद्ध गर्न उसको आदि शक्ति आउँछ अरे यत्तिकै पावरफुल। सो बालीलाई मार्नलाई अनि उसले चाहिँ आफ्नो के अरे सुग्रीवको पत्नीलाई पनि हरण गरेर राखेको आफ्नो भाइको पत्नीलाई पनि। त्यो देखेर अनि श्रीरामलाई भन्नुहुन्छ मेरो यस्तो पीडा छ भगवान्, पहिला त्यही बालीको केही ठेगाना लाउनु पऱ्यो भने चाहिँ श्रीरामले हुन्छ भनेर भनेर। बाली फेरि अति प्रयोग हुन्छ नि प्रयोग छ मान्छे, अनि हजुरको पनि केही छ कि स्किल भनेर अब सङ्कोच गरेर क्या श्रीरामलाई। राम भगवान्सँग अब लक्ष्मण त हाँसिरहेको छ भगवान्को होइन अब दाइको यस्तो गर्न खोजिरहेको भनेपछि बालीले त यो ताडको वृक्षहरू भन्ने हुन्छ पछाडि होइन यस्तो बलियो रूपहरू हुन्छ अरे कि कुनै पनि योद्धाले सजिलै त्यसलाई भाँच्न सक्ने अलिकति खरोच पनि स्क्याच पनि गर्न सक्ने हुन्छ अरे क्या। तर अनि बालीले एउटा हात यसरी निकालिदिन्थ्यो, यो एउटा पनि तपाईँले ताडको वृक्ष निकालेर देखाउनु तपाईँलाई म मान्छु भनेर। श्रीराम भने एउटा बालीले 7वटा ताडको वृक्ष भाँचिदिनु अरे, अनि त्यो ती फेरि उडेको छ अरे अझै लोका छैन अरे। अब त्यो देखेर चाहिँ सुग्रीवले अनि अब यो गरेछ भनेर हुन्छ भनेपछि ल के गर्ने पाउ भन्दाखेरि बालीले लल्काएर तिमी अनि म पछाडि उसलाई बाण हाल्छु भने हुन्छ भन्नु सुरुचोटि अब त्यो एरोगेन्समा भगवान् श्रीराम पनि हुन्छ मलाई अब कसरी जित्न सक्दैन भनेपछि गएर ए बाली आइज बाहिर तिम्रो आज मृत्यु छ भनेर बोलायो आफ्नो दाइलाई। अब बाली पागल कि होइन कहिले डराएर भाइमा चाहिँ आज बोलाउँदैछ अनि यो आज तपाईँ मृत्यु नै आएको रहेछ भनेर दाइ र भाइले युद्ध हुन्छ। यस्तो धोपी पिटाइ खान्छ अरे नि, यस्तो धोपी पिटाइ खान्छ सुग्रीवले। ऊ त पुरै राम कहाँ छ भन्दाखेरि कहीँ छैन भगवान् होइन, ऊ त धोपी पिटाइ खान्छ भाग्छ त्यहाँबाट। अनि उसले चोटै चोट रातो निलो मुख लिएर आयो भगवान् खै त हेल्प गरेको भन्दाखेरि अनि राम भगवान्ले भन्नुहुन्छ तिमीहरू दुईजना यति आइडेन्टिकल ट्विन्स अब तिमीलाई मैले बाण हालेको त त्यस्तो दिन्छ त त्यहीँ सिदिन्छ रामले, अब के गर्नु तिमीलाई हाल्नु भएन। सो तिमीलाई यति आइडेन्टिकल छ त्यो नेक्स्ट टाइम फेरि जाउँ अब म फेरि जान्न भनेर कहाँ जानु फेरि त पिटाएछ नि राम भनेर सोएर होइन केही पनि हुँदा भन्दा राम भनेर स्पर्श गर्ने बित्तिकै जिउ जति पनि दुखाइदियो नि एकैछिनमा गएर क्या झन्गाको एनर्जी आउनु लाग्यो नि भगवान्को स्पर्शले यस्तो भनेपछि अब चाहिँ केही होला भनेर लक्ष्मणलाई किन मेन चाहिँ भगवान्ले एउटा गुरुको हात एउटा गुरुको बिना केही काम गरेन त्यो लाग्दैन। लक्ष्मणले एउटा कालले माला ल्याएर त्यो मालाले चाहिँ तिम्रो चिन्ह हुन्छ भनेर बालीलाई सेकेन्ड टाइम बोलाएको त जाँदाखेरि माला छ उसकोमा अनि बल्ल चिनेर भगवान्ले बालीलाई फेरि हाल्नुहुन्छ। अब बालीलाई एक त अब रामबाण भएर मात्रै मनमा बाली त एकदम पावरफुल होइन, जब मर्ने बेला पनि यस्तो छाती लिएर हेर्दैछ है कसले मार्यो भने मरेको पनि छैन छाती लिएर ढल्दैछ ऊ। अनि यस्तो बाण देख्छ अयोध्याको त्यहाँ श्री दशरथ नन्दन नाम लेखेको छ अरे बाणमा, पहिला त्यस्तो चिन्नु हुन्थ्यो जसको बाण हुन्छ उसको नाम लेखाउँछ अरे त्यो कसको बाण भनेर। अनि यस्तो हेर्छ नि म त भगवान्लाई पुज्थेँ त श्रीरामलाई त होइन मलाई भेट्ने यति छ तर यसरी मलाई लुकेर हाल्नुभयो
किन भगवान् भन्दा भगवान् अगाडि आउनु अरे क्या तिमीले पनि छलपूर्वक के अरे सुग्रीवको पत्नीलाई यसरी हरण गरेर हुन्छ नि अधर्म गरेछौ अनि प्लस तपाईँले अनि यो दण्ड दिन त एउटा राजाको अधिकार हुन्छ तपाईँको राजा है हुन्न भन्दाखेरि इक्ष्वाक र वंश सबै मान्छेको राजा हुन्छ त्यो सम्पूर्ण धरती हाम्रो राजा हो त्यसमाथि अहिले मेरो भाइ भरत अयोध्याको राजा सो आइएम हिज रिप्रेजेन्टेटिभ त्यही भएर भएको तर चिन्ता नगर हे भाइ नेक्स्ट लाइफमा तिमीलाई मेरो मृत्यु पनि यसैसँग रिलेटेड हुन्छ तेरो जया नामको सिकारी बनेर आउनुहुन्छ सो यो भएपछि अब सुग्रीवको म्यान पावर बढ्यो अब बन्यो अस्ति राजा यो भएपछि अनि सुग्रीवले अब जब सीता माताको खोजलाई पुरै पार्टीहरू निकाल्नु थाल्छ एउटा यति यति सेक्सन हुन्छ साउथ दिशामा यो जाने वेस्टमा यति जाने योमा यति जाने भनेर अनि एक दिन भेटाउँदाखेरि सीता माताले आफ्नो थैलामा आफ्नो घर गहनाहरू पाउजूहरू होइन आफ्नो झुम्काहरू फालेको हुन्छ अनि सीता अनि त्यो देखेर यति खुसी हुन्छ कि लक्ष्मणलाई हे लक्ष्मण हेर त है भाउजूको यहाँ घाँटीमा लाउने यो सुनको छ भाउजूको झुम्काहरू छ भाउजूको यो पाउजोहरू छ भन्दाखेरि लक्ष्मणले हे दाजु मैले यो घाँटीको रूप पनि चिन्दिनँ यो पनि म चिन्दिनँ सीता माताको तर यो पाउजो मैले चिन्छु भनेर लक्ष्मणलाई कसरी यो चाहिँ नचिने यो चाहिँ नचिने लिँदैन है मैले कहिले पनि सीता मैया भाउजूको कहिले पनि खुट्टा हुन माथि आँखा गर्नु त्यस्तो हुनुपर्छ केटी मान्छेलाई सम्मान होइन आजकल भावी दिवाला मान्छे तर हुन्छ नि त्यस्तो देखाउनु हुन्छ कि भगवान्ले हुन्छ नि आफ्नो मेन आदर्श पुरुष भनेको कस्तो भन्दाखेरि भाउजू खुट्टा हुन माथि मैले कहिले पनि हिँडिनँ थाहा छैन यो दाइ सबैजना हुन्छ नि पुरै प्रसन्न हुनाले क्या त्यतिसम्मको लेभल उसको पतिव्रता थियो होइन उसको सीता मैयाको पनि त्यस्तै आफ्नो आमाको स्वरूप लागि पनि सीता मैया भनेर त्यसरी अगाडि बढ्दै जाँदाखेरि अनि अब बल्ल साउथ पार्टीमा यति चाहिँ विश्वास थियो कि हनुमानले चाहिँ खोज्छ भने चाहिँ भगवान् श्रीरामलाई एकदम विश्वास थियो हामी सीता मैया भेट्यौँ कसरी चिन्ने अनि उहाँलाई कसरी विश्वास दिने हामी रामको भन्दाखेरि श्रीरामले आफ्नो वेडिङ रिङ निकालेर दिनुहुन्छ हनुमानलाई तिमी चाहिँ यो सीतालाई देखाइदेऊ देखेपछि भनेपछि नि हनुमानले त्यो बोकेर कहाँ हुन्छ अब यति बेलासम्म के हुन्छ भने हनुमानलाई त श्राप लागेको हुन्छ तिमीले आफ्नो सम्पूर्ण शक्ति बिर्सिन्छौ भनेर ऋषिले दिएको हुन्छ किनभने बच्चामा सक्छ पार गर्ने सो साउथ दिशामा अङ्गद बालीको छोरा जाम्बवन्त अनि हनुमान जस्तो स्ट्रङ टिमहरू थियो अनि ठ्याक्कै स्टोरमा पुग्दाखेरि जटायुको दाइ समायुलाई भेट्नुहुन्छ समायुको चाहिँ माथि सूर्यदेवको माथि जाँदाखेरि त्यो आफ्नो पहेँडा जलेर उहाँ घायल भएर बस्नुहुन्छ अनि आफ्नो जटायुको यो सम्पूर्ण रामकथा सुनेपछि मलाई पीडा लाग्छ मेरो भाइलाई यसरी रावणले मार्यो मैले त देखाएँ सीतालाई यसरी अपहरण गरेर रावण गएको छ लङ्का चाहिँ कहाँ छ भने पुरा उहाँले दिनुहुन्छ अरे क्या ठ्याक्कै यहाँबाट 100 योजन छ 100 योजन गयो भने लङ्का ठ्याक्कै छ भन्नुहुन्छ अब 100 योजन भन्दाखेरि एकदम धेरै डिस्टेन्स हो जामवन्ती भने म आफ्नो प्राइम एजमा एकदम अहिले म बुढो भइसक्यो प्राइम एजमा भयो म त्यो 100 त कतिचोटि गइदिन्थेँ तर अहिले म एकदम बुढो छु म त 70 योजनसम्म मात्रै टाढा जान सक्छु भनेर अङ्गदले म 100 त जान सक्छु तर फर्किन सक्छु सक्ने थाहा भएन भनेर को जाने त वानरसेना सबैजना अब निराश भए कोही पनि छैन हामी जान सक्ने भन्दाखेरि अनि जामवन्तले हनुमानतिर हेर्नुहुन्छ हनुमानमा यति शक्ति छ कि उसले आफैलाई थाहा छैन हामीलाई पनि थाहा छैन खासको त पवनपुत्र हनुमान हो अब अर्को एउटा के सिकेको छ भन्दाखेरि सुरुमा त मैले थाहा थिएँ भगवान् श्रीरामको बर्थ चाहिँ लिँदाको भने सीताराम भनिन्छ सबैजना सीताराम जय श्रीराम त्यो कहाँ फेरि म त्यो त्यसो जामवन्तले चाहिँ हनुमानको पावर चाहिँ याद दिलाउँदाखेरि हनुमानको एउटा के छ स्पेसियालिटी भन्दाखेरि अञ्जनी माताले उहाँको हुन्छ नि अञ्जनी पुत्र पवन सुत नाम होइन अञ्जनी माताको घरबाट जान्छ नि त अञ्जनी माताले चाहिँ शिव भगवानको आराधना गर्नुभयो अनि पवनदेवको पनि आराधना गर्नुभयो क्या सो एउटा हिसाबमा हनुमान चाहिँ पवनदेवको पनि अवतार हो प्लस 11 रुद्रमा एउटा हनुमानलाई पनि हुन्छ एउटा रुद्र अवतार पवनदेवको अवतार प्लस जुन मैले भनेको थिएँ नि खिरको भाँडो दशरथमाले जब पुत्र कामेश्वरले खिरको भाँडो जानुभएको थियो नि त्यो खिर त दिनुभयो कौशल्यालाई केही र सुमित्रालाई त्यो जुन भाँडो छ नि एउटा चिलले उठाएर लग्छ अरे क्या त्यो भाँडो गएर उड्दा त्यो खसालो हुन्छ त्यो भाँडो अनि अञ्जना माता हनुमानको आफ्नो आमा माथि जान्छ अरे क्या त्यो बाँकी भएको त खिर चाटेपछि खानुहुन्छ अरे क्या सो विष्णु तत्त्व शिव तत्त्व पनि दुइटै छ क्या हनुमानमा त्यो एकदमै बलशाली भएको रिजन त्यो भएर क्या हनुमान अनि मलाई सबै आफ्नो पावरको ज्ञान दिएपछि उहाँ अनि त्यसपछि यति फोर्सले लङ्का जानुहुन्छ अरे अब अनेकौँ असुरहरूको लिला छ त्यो बनाउनु गर्दैन सिधै सीता मातालाई उहाँले भेट्नुहुन्छ हनुमान एक्सपर्ट टकर होइन उहाँले भन्नुहुन्छ कि रिङ दिएपछि म चाहिँ एउटा रामको दूत हो भनेर तर त सानो सूक्ष्म बाँदर रूपमा आउनुहुन्छ सानो एउटा नर्मल बाँदर भनेर तर बाँदरले चाहिँ अब यसरी औँठी दिएको छ युद्ध लड्ने भन्छ यो सानो बाँदरले के गर्छ होला तिमी अनि यस्तै सेना छ तिम्रो भन्दाखेरि हनुमानले बुझ्नुहुन्छ कि माताले चाहिँ अलिकति सन्देह गर्न हाम्रो सक्यो भनेर आफ्नो ओरिजिनल स्वरूप देखाउनुहुन्छ यत्रो बढेर चाहिँ सीतामायाले देखाउँछ अनि अझ भन्नुहुन्छ कि म त एकदम कमजोर हो मभन्दा कति बलशाली कति छन् सेना भने चाहिँ सीतामायालाई अलिकति आश्वासन हुन्छ राम आउनुहुन्छ रघुवीर खास त्यति बेलै भन्नुहुन्छ हनुमानले त म काम हुन्छ नि अहिले आउने मेरो ढालमा म अहिले लग्छु रामका होइन यो लङ्का छोडेर अहिले पनि म सक्छु पावर छ मसँग त सीतामायाले भन्छ होइन म पतिव्रत छु आफ्नो पतिभाइ पनि कुनै पनि उसलाई छुदिनँ तिमीहरू पुतो जस्तै छौ तै पनि आफ्नो पतिभाइमा त्याग्दिनँ प्लस मलाई चाहिँ रामले नै आएर बगोस् भनेको छ उहाँलाई उहाँको पनि कीर्ति बढाउँछ होइन मान्छेले यो नभनोस् कि रामको दुधले बचाए भन्नुहोस् कि राम स्वयं आएर बस्नु भएको छ भने चाहिँ माताको आज्ञा पाएर हुन्छ भन्नु हनुमान बाँड्नु रूपमा हुन्छ होइन माता यत्रो यहाँदेखि त्यहाँ यत्रो ड्रम हालेर आएको यत्रो उडेर आएको भोक्रायो मलाई त होइन के गर्ने त यहाँनिर यसो अशोक बाटोमा बस्नु भएको छ यहाँनिर यसो फल खाने हुन्छ भने खाऊ भन्नुभएको अब त्यो फल खान थालेको त्यहाँ रावणको पुरै सेना हल्लियो अब
एउटा बाणा आएर असोक बाटेको रुखसुख सब उजाडेको छ फलफुल खाछ भनेपछि आफ्नो यति सेनापतिहरू भनौँ सेनापति सबलाई थिचेर भ्यास त्यसपछि नभएपछि आफ्नो असुरको सेना आफ्नो छोराहरू नातिहरू पनि पठाउनु भयो आफ्नो छोरा पनि मारिदिनु थाल्नुभयो त्यो भएपछि मेघनाथले चाहिँ नि ब्रह्मास्त्रमा बाँधेर ल्याउँछ अरे ब्रह्मास्त्र पनि तोड्ने शक्ति थियो अरे तर उहाँले ब्रह्मदेवको अपमान हुन्छ है तोड्नु हुँदैन अनि हनुमानलाई राजसभामा बोलाउँछ अब खास यसलाई त मार्दै भने हुन्छ रावणले त यस्तो गरेर आयो यो त रामको दूत भनेर तर विभीषणले भन्छ होइन दूतलाई कहिले पनि मार्नु यो हाम्रो धर्म खिलाफ दूतको यस्तो अनि मर्यादा भुलाउनु भएछ आफ्नो छोरा मारेर चाहिँ यसलाई कसरी छोड्नु भन्दाखेरि बरु यसलाई केही अरू दण्ड दिनु भन्दाखेरि नि बानरसँग आफ्नो पुच्छर एकदम प्रिय हुन्छ पुच्छर जलाइदियोस् भनेपछि अब भगवान् कस्तो हुन्छ भने हाम्रो हाम्रो पुच्छरमा हाम्रो केही जिउमा कतै आगो लगाइदियो नि हामी त सिद्धिन्थ्यो तर हनुमान कस्तो हुँदाखेरि त्यसको बेला पनि उहाँको दिमाग के छ भने यो आगोलाई म कसरी भगवान्को सेवामा लगाइदिउँ पुरै पुच्छरमा आगो लगाइ भगवान्को त्यही आगोले होइन आरती गरिदिनु भयो लङ्काको पुरै लङ्कापुरी दहन गरिदिनुहुन्छ सम्पूर्ण राष्ट्र सेनाको विभीषणको घर बाहेक सबै जलाइदिनुहुन्छ अरे त त्यसपछि बल्ल अनि हनुमान आउनुहुन्छ श्रीरामलाई भन्नुहुन्छ सीताले मलाई भेट्यो भनेर भन्नुहुन्छ अरे त्यति एक्साइटमेन्ट आउँछ कि सीताले मलाई भेट्यो भनेर आउनुहुन्छ अरे खास मैले सीता माता भेटेँ भन्नु साटा यति एक्साइटमेन्ट आएर जब थाहा हुन्छ कि ल लङ्कामा रहेछ यस्तो रहेछ नि अब बल्ल सेनाहरू आएर जाउँ अब जाने त भन्यो समुद्र यत्रो डिस्टेन्स छ एक्लै भयो त हनुमानले अब श्रीरामको ल्याउनु यत्रो सेना त लग्नु पऱ्यो कसरी लग्ने भन्दाखेरि अब बोटबाट जानु मिलेन त्यहाँ डिटेक्ट गरिहाल्छ सेनाले फायर हालिहाल्छ रिपेयर गरेर के गर्ने केही गरी लग्नु पऱ्यो भने चाहिँ निशानमा उहाँले समुद्रदेवको आराधना गर्नु पऱ्यो समुद्रदेवले हेल्प गर्नुहुन्छ भनेपछि अनि राम भगवान् स्वयं अब परमात्मा होइन तीनों लोकको स्वामी बसेर मेडिटेट गर्नुहुन्छ अरे त्यसरी अब समुद्रदेवलाई 3 दिनसम्म मेडिटेट गर्दा पनि समुद्रदेव निक्लिनु हुँदैन क्या अब राम भगवान्लाई क्रोध आयो क्या फर्स्ट टाइम यो लीला भएको रावणलाई मार्दा पनि क्रोध आएको थिएन क्या तर यति बेला किन जुन समुद्रको पनि अहङ्कार भइसकेको थियो क्या म त समुद्र हो म जलमा एकदमै शक्तिशाली छु भन्ने कुरा समुद्रदेवको अहङ्कार भएपछि राम भगवान्ले 3 दिनसम्म पनि नआएपछि पैसा आउँछ अरे क्या राम भगवान्को दृष्टिले मात्रै होइन त्यो समुद्र त बोइल हुन थाल्छ अरे यहाँनिर हामी त पानी ग्लास हेर्नु केही बोल्नु होइन समुद्र बोइल भइरहेको छ क्या त्यहाँ जीव जन्तुहरू तटिरहेको छ क्या भगवान्को त्यो दृष्टिले मात्रै पनि भगवान्को त्यो आगोले गर्दा रिसले गर्दाखेरि अनि सिधै बाण निकालेर यो सम्पूर्ण जलै म सुकाइदिन्छु भनेर भन्नुभयो यो समुद्रदेवलाई तिमी यत्रो अहङ्कारी म खास इक्ष्वाकुको वंशको भएर क्षत्रिय राजा भयो भने हामी कसैलाई पनि केही कुरा माग्दैन तर यदि तपस्या गरेर माग्दा पनि तिमी दिएन आफ्नो अहङ्कार देखायो भने यो सम्पूर्णमा जलै सुकाइन्छ भनेर बाणले हात लाग्नु चाहिँ सबै डराएर निक्लिन्छ अब परमात्मा आउनु भएको चाहिँ मैले चिनेर रहेछु हे भगवान् भन्दै यसरी प्रार्थना गर्दै अनि श्रीरामलाई उ गर्नुहुन्छ अनि त्यो देखेपछि चाहिँ भगवान्ले त ठिक छ तिमीलाई मैले माफ गरेँ होइन अब तिमीले मलाई हेल्प पनि गर्छौ पनि भन्यो तर मैले एकछिन जब बाण हान्छु नि तत्यान्समा त्यो बाण मैले त्यो व्यर्थ जान दिँदैन राम बाण भनेको जान्छ कि जान्छ तिमी आफै भन ल तिम्रो जलसँग मिल्के कहाँ हाल्ने भन्दाखेरि नि त्यो समुद्रदेवले चाहिँ यहाँबाट दक्षिण दिशामा अर्को साइडमा चाहिँ यस्तै एउटा जलाशयको ऊ छ त्यहाँनिर चाहिँ एकदमै नराम्रो जीवहरू पापी हिंसक जीवहरू बस्छन् त्यहाँनिरको जल सुकाइदिनु भने राम्रो चल्यो रामहरूले त्यहाँ लङ्कामा बसेमा चाहिँ अहिलेको प्रेजेन्ट जुन राजस्थान छ नि इन्डियाको त्यहाँनिर जल हाल्नु त्यहाँ यति अहिले पनि साइन्टिफिक रिजन हुन्छ नि छ अरे क्या पहिला देवस टु बी ओसन्स अरे क्या त्यहाँनिर त्यहाँको टाइड्सहरू मेसर गर्दाखेरि त्यहाँको सोइलहरू उ गर्दाखेरि समुद्र हुन्थ्यो क्या पहिला कति जमाना कति मिलियन जति इयर्सको तर राम भगवान्को पानीले सुकाइदिएको क्या त्यहाँनिरको जल तर उहाँले एउटा ब्लेसिङ पनि दिनुभएको थियो कि त्यहाँ जल नभए पनि जडीबुटीहरू चाहिँ प्रशस्त पाइन्छ मान्छेले कमी चाहिँ हुँदैन बाँच्नलाई भनेर त्यसरी दिनुभएको थियो कि त्यो अहिलेको करेन्ट राजस्थान पनि डेभलप बनाइदिनु भएको थियो राम भगवान्ले एउटा बाणी अनि त्यो भएपछि अब समुद्रको त आशीर्वाद लियो तर केही कामको अगाडि अब भोलि बाबाको आशीर्वाद दियो भने केही पनि हुँदैन सो भगवान्को कस्तो भन्दाखेरि शिव श्रीदेव विष्णु श्रीदेव शिव भगवान् शिवको हृदयमा विष्णु बस्नुहुन्छ भगवान् शिवको हृदयमा शिव बस्नुहुन्छ सो भगवान् रामले त्यो भनेको आराधना गर्नु पर्यो अहिले जुन करेन्ट चेन्नाईमा एउटा हाम्रो 4 धाममा एउटा बस्छ रामेश्वरम धाम त्यो चाहिँ एकदमै स्पेसल किन छ भन्दाखेरि राम भगवान्ले त्यो जुन शिवलिङ्ग देखिन्छ यहाँ आफ्नो हातले बनाउनु भएको अरे क्या त्यो आफ्नो हातले स्वयं बनाउनु भएको अरे अनि अब भगवान्ले कसरी आफ्नो हातले केही बनाउँछ स्वयं शिव भगवान् आइहाल्छ नि प्रसाद दिनलाई सो शिव भगवान् आशीर्वाद लिएर अनि त्यो अहिले पनि करेन्ट ठाउँमा रामेश्वरम त्यहाँनिर छ त्यो यो भएपछि अब समुद्रलाई अब सेतु बाँध्नु पऱ्यो पुल बनाउनु पऱ्यो अब पुल बनाउनलाई यिनीहरूले के गर्यो भन्दाखेरि राम नामको शक्ति यसमा चाहिँ वर्णन गरिएको छ क्या पत्थरमा पनि यदि राम लेखा छ भने त्यो तर्छ हामी पत्थर रूपी हृदयमा पनि यदि पाप क्रोध अहङ्कार यो अनर्थहरू छ सबै यो निक्लिन्छ यदि रामको नामको सहारा छ यो जन्म मृत्युको भवसागरबाट तारिन्छ यदि रामको नामको सहारा छ भने अनि एउटा चाहिँ बाणहरूले यसरी बनाउनु थालेपछि उता चाहिँ विभीषणले लङ्कामा विद्रोह गरेर आउँछ रावणलाई सबैले यसरी अरूको स्त्री हरण गर्नुहुन्छ नि त एक त अब्ला नारी त्यो यति पवित्र हुन्छ पतिव्रता स्त्री हुनुहुन्छ त्यसरी उहाँलाई अपमान गर्नु हुँदैन म त भन्छु हजुरको लङ्काको उसको हितको लागि उहाँलाई दिनु अब आफ्नो भाइको यस्तो वचन दिनु तपाईँको अहिलेसम्म मैले भाइ भनेर छोडेको थिएँ तर आज पनि यस्तो आफ्नो शत्रुको प्रशंसा गर्दैछ अनि कसैले पनि श्रीराम भने श्री नभन् राम भन् भनेर भन्थ्यो क्या रावणले त्यही घमण्ड थियो क्या कसरी श्री हुन्छ त्यो एउटा तुच्छ मानव हो भनेर भन्थ्यो क्या रावणले नि वर त प्राप्त गरेको थियो होइन मलाई कुनै पनि देवताले असुरले यताउताले असर नगर्न सकोस् उसले दुइटा चाहिँ छुट्टाएको थियो क्या मनुष्य र बानर किनभने मनुष्य एकदम तुच्छ केही गर्छ बानर भने केही गरेर सानो एउटा पशु भनेर सोचेर क्या
तेरो मार्न आउने सेना सबै बाँधेर मनुष्यको थियो रावणलाई, उसलाई उसको त्यो अहङ्कार थियो। विभीषणले त्यो बित्योपछि तँलाई म लङ्का निकालिदिन्छु भनेर एक राति हालेर अब निकाल्छ विभीषण। अब यस्तो ऊ मात्रै एउटा थियो अरे कि जसले चाहिँ हुन्छ लङ्कालाई बचाइरहेको थियो कि, एउटा मात्रै वैष्णव त्यहाँनिर थियो जसले गर्दा चाहिँ लङ्का टिकिरहेको थियो क्या। जति पनि उसको बलले गर्दाखेरि त्यहाँ रावण सुरक्षित थियो। तर जब एज सुन एज रावणले निकालिदिएपछि विभीषण अब आफ्नो शरणले जानुहुन्छ श्रीराम भगवानको सेतु बनाएको ठाउँमा। अब यति बेला पुरै मङ्की टिममा डिबेट हुन्छ, यो त स्पाई आयो, यो त स्पाई गर्न आयो होइन, यो त लुकेर गुप्तचर बनेर आएको, यसले त पक्कै पनि हामीलाई डुबाउन आएको भगवान्, कहाँ यसलाई शरण लिनुहुन्छ। अर्को टोलले होइन अहिले यो त रावण जस्तो दिमाग आएर छोडेर आएको भगवान्को हुन्छ प्रभुता बुझेर आएको हुँदै त उसलाई स्वीकार्नुपर्छ भनेर पुरै हुन्छ पार्टी छोडिनु थालेर होइन यसलाई स्वीकार्नु हुँदैन, होइन उसलाई स्वीकार्नुपर्छ। अनि भगवान्ले हनुमानलाई हेरेर सोध्नु अरे क्या, हनुमान तिमीलाई के लाग्छ, किनभने तिमी एकदम बुद्धिमान छौ भनेर हनुमानले भन्नु अरे लङ्कामा मलाई अशोक वाटिकाको हुन्छ नि एड्रेस दिनु नै उहाँ हुनु विभीषण। त्यत्रो असुरको ठाउँमा पनि मैले कसरी उहाँलाई भेटेँ भन्दाखेरि तुलसीको आँगन देख्नु भयो अरे क्या। अनि अब उहाँको घरको गेटमा त हुन्छ नि शङ्ख चक्र गदा पद्मको निशान छ अरे क्या। को यस्तो महान वैष्णव चाहिँ असुर त्यो पनि रावणको लङ्कामा बसेर भक्ति गर्छ। त्यो देखेर उहाँ त खास ब्राह्मण भेष धारण गरेर हनुमानले त भेट्न कहाँ आउँछ विभीषणलाई। विभीषणले पनि भेटेर एकदम खुसी लाग्छ क्या, कसरी तपाईँ यहाँभित्र भक्ति गर्दै हुनुहुन्छ भन्दाखेरि विभीषणले के भन्दाखेरि जस्तै एउटा जिब्रो दाँतमा बस्छ नि त्यसरी भक्ति गर्छु अरे क्या। जिब्रो यताउता भयो भने त काट्यो, तर हाम्रो जीवन पनि त्यसरी भक्ति गर्नुपर्छ अरे क्या होइन। अब प्रहलादले पनि त्यसरी गर्नु आफ्नो बाउ हिरण्यकश्यपु, तर हाम्रो लाइफ पनि कहिले काहीँ आउँछ फ्यामिलीले नदेला, परिस्थितिले नदेला, जबले नदेला, तर भक्ति जिब्रो जसरी गर्नुपर्छ क्या। यताउति नहोस् तर आफ्नो भक्ति पनि कायम होस्। त्यो जिब्रो बढी बोल्यो भने यताउता काटिन्छ, त्यो बढी गर्नुभयो भने ठिक्क वेमा गरेको विभीषण। तर रामहरूले यस्तो इन्ट्रेस्टिङ कुरा भन्नुहुन्छ कि विभीषण आएर शरणमा भगवान् हजुरको शरणमा छु भने चाहिँ बानरले यस्तो भने त्यस्तो भने, अनि तिमीले जे भने पनि मैले उसले जुन क्षण भने नि प्रभु म हजुरको शरणमा छु त्यति बेलै मैले उसलाई स्वीकारिसकेँ भन्नु अरे। सबैको मन पक्रिरहेको छ क्या। अनि मैले श्रीरामले भन्नुहुन्छ कि विभीषण त के रावण आएको भयो यहाँनिर, रावण आएर उसले एउटा 10वटा टाउको एउटा मात्रै टाउको पनि झुकाएर श्रीराम मैले मलाई माफ गरिदिनुहोस् म हजुरको शरणमा आएँ, म रावणलाई पनि माफ गरिदिन्छु भन्नुभयो। सबै छक्क परेको जसले आफ्नो पत्नी हरण गरेर लगाएछ त्यो मान्छेलाई पनि माफ गर्ने यदि तयार हुन्छ कति दया होला प्रभु होइन। त्यसमा अनि विभीषणलाई उहाँ यति खुसी भएर शरणमा आएको देखेर तिमीलाई म लङ्केश घोषित गर्छु, तिमी अब लङ्काको राजा भनेर यसरी तिलक लगाइदिनु भयो क्या, मुकुट लगाइदिनु भयो। सबै जय जय गरेर छ अरे। अनि तर अब अनि ऊ अब बानरलाई क्वेसन आएर क्या, ल हजुरले उहाँलाई त लङ्केश घोषित गरिदिनु भयो, अनि हजुरले भने जसरी अब रावण आएर हजुरको शरणमा आएर 10वटा टाउकै झुटाएर अब लङ्का त उसलाई दिनुभयो। अब रावणलाई के दिनुहुन्छ भन्दाखेरि रावणलाई म आफ्नो अयोध्या दिन्छु भन्नुभयो। त्यति डारिरहेको हुन्छ क्या भगवान्। अब फेरि अर्को क्वेसन आयो, अब रावणलाई अयोध्या दिनुभयो, भरतलाई के दिनुहुन्छ होइन, त भरतलाई त राजा बनाएर आउनु भएको छ अयोध्याको, भरतलाई के दिनुहुन्छ भन्दाखेरि रामले एउटा पनि सेकेन्ड सङ्कोच नगरिकन भरतमा आफ्नो वैकुण्ठ दिन्छु भन्नुभयो। त्यो सोचेर त सबैजना छक्क भएले होइन, यति हृदय छ भगवान् श्रीरामको होइन, विशाल समुद्र जस्तो दया सागर हुन्छ प्रभु। अनि हजुर कहाँ बस्नुहुन्छ प्रभु, हजुरले हुन्छ नि लङ्का दिनुभयो, अयोध्या दिनुभयो, वैकुण्ठ आफ्नो धाम होइन दिनुभयो, कहाँ बस्नुहुन्छ। अनि एउटा हिन्दीमा श्लोक आउँछ क्या, लंका में दे दूंगा विभीषण को, अयोध्या दे दूंगा मैं रावण को, अनि वैकुंठ दे दूंगा भरत को, और जब मुझे कोई स्थान नहीं होगा रहने के लिए मैं हनुमान जैसे भक्त के हृदय में वास करूंगा भनेर। हनुमान जस्तो भक्तको हृदयमा वास गर्छु, मेरो भक्तको हृदय जहाँ छ म त्यही बस्छु भन्नु कि नाहम तिष्ठामि वैकुण्ठे दुर्गिनाम हृदय शुभा तत्र तिष्ठामि नारद योगिनाम यत्र गाइन्ति भक्त भन्नुहुन्छ कि नारदले त सोध्नुहुन्छ हे भगवान हजुर कहाँ चाहिँ एक्चुअली बस्नुहुन्छ वास गर्नुहुन्छ अरे, न त म योगीको हृदयमा वास गर्छु होइन, कहाँ म वास गर्छु जहाँ मेरो यत्र गाइन्ति म भक्त, जहाँ मेरो गीतको गान हुन्छ, जहाँ मेरो भक्तले मेरो गान गर्छन् म त्यही बस्छु, मेरो शुद्ध भक्त कहाँ थाहा छ त्यही बस्छु भन्नु। श्रीरामको उदाहरण यति छ। उहाँले त्यसपछि लङ्का पार गरेर जब आफू कुटी बस्नुहुन्छ लङ्कामा आफ्नो सेना, त्यति बेला पनि अझै एकचोटि चान्स हुन्छ क्या, हे बाली पुत्र अंगद तिमी एकदमै बुद्धिमान छौ, अब राम फेरि हनुमानलाई पठायो भने फेरि लङ्का चलाउनुहुन्छ, यही हुन्छ स्वाहा मैले त मार्ने चान्सै पाउँदैन, तिमी जाऊ। अनि एकचोटि शान्ति दूत भनेर अझै एकचोटि चान्स दियो रावणलाई, अझै पनि सीता माता फर्काउनलाई। फेरि सीता मातालाई उसले राम्रो स्वागतसँग उसले फर्काउँछ नि म मास्न तयार छु भनेर बालीको छोरा अङ्गदलाई पठाउँछ है, अङ्गदले गएर आफ्नो परिचय दिन्छ होइन, यसरी श्रीरामले शान्ति दूत पठाउनु भएको भन्दाखेरि अनि राम झन् हाँस उठाइन्छ क्या, त्यो राम डरायो मसँग देख्यो, यहाँ लङ्का आउने बित्तिकै उसले यसरी माफी माग्न थालिसक्यो शान्तिपूर्वक गर्नु भनेर। तर अनि अङ्कलले भन्छ कि यसरी आफ्नो स्वामीको ऊ सुन्ने बित्तिकै खास निक्लिनु पर्ने हो म रामदूत भएर, तर यो डिसरेस्पेक्ट भए पनि यो सम्पूर्ण के अरे तिमीहरूको राक्षसको नाश हुने कुरा हो, त्यही भएर म अहिले यतिकै हिँड्दिनँ। एक त दूतलाई त आसन बिसाएर तिमीहरूले चाहिँ मलाई क्वेसन सोध्नुपर्ने हो, तिमी आसन पनि दिएर आफ्नै पुच्छरको आसन बनाएर आफै बसेर भन्नुहुन्छ क्या, तिमी आफ्नो परिचय दिएन को हो तिमी भन्दाखेरि म बाली पुत्र अङ्गद भन्छ। बालीको नाम सुन्ने बित्तिकै अब रावण बाली भनेर त ऊ होइन अनि भन्छ कि खास रावणलाई नै डिफिट कतिजनाले गरिसकेको छ क्या, बाली जुन राम भनेर तिर हानेर हानेको बाली एकचोटि उसले गायत्री कसरी गर्दैन भन्दाखेरि फलाङ हान्दै एउटा समुद्र 7 कन्टिनेन्ट घुमेर आउँथ्यो अरे क्या, सप्तद्वीप उसले पुरै लाँदै एउटा समुद्र लाग्दै गायत्री जप्थ्यो आफ्नो। अनि त्यति बेला रावण अहङ्कारी यो बानरलाई म हराउँछु भन्दै जान्छ अरे,
तर बाली यति बिजी हुन्छ आफ्नो डिसमा को आयो भने असुल आफ्नो पुच्छरमा लखेट्छ अरे उसले लपेटेर पुच्छरमा आफ्नो गायत्री कम्प्लिट गर्दै 7 राउन्ड पऱ्यो घुम्छ अरे रावण एउटा पनि बल छैन क्या त पुच्छप निक्लिँलाई अनि रावणलाई बल्ल आफ्नो गायत्रीको हैसियत किन आएको भन भनेपछि म तपाईँसँग मित्रता गर्न आएको भन्छ अरे क्या किनकि त्यति बल थियो क्या बालीमा अनि बालीको छोरा आयो भने छक्क पर्छ अनि अङ्गदले अझै पनि भन्छ कि उसले झन् उल्टै फसाउनु खोज्छ कि तिमी डराएर आएको हो कि रामको ठाउँमा सुग्रीवदेखि डराएर आएको हो तिमी बरु मेरो शरणमा आऊ म के अरे रामलाई हराएर तिम्रो राज्य म तिमीलाई दिन्छु भनेको तर बालीमा मेरो प्रभु त मैले प्रभुको लिइसकेँ मेरो पिताले नराम्रो गरेर भरे उस्तो गर्नुभएको उसले उहाँले आफ्नो कर्म भोग्नु भनेर भने रावण त छक्क पऱ्यो होइन त्यही पनि भन्छ क्या तिमीलाई अझै पनि राम्रो भने ती उदारता भएर अझै पनि सीतालाई सम्मानपूर्वक तिमीले दियो भने रामले माफ गरिदिन्छ त्यति भन्दा पनि रावण मान्दैन है अनि अझै एकचोटि के हुन्छ है मेरो ल खुट्टा उठाएर तिमीहरूको तिम्रो सेनामा यति बल तिमीलाई हेर्न छ भने हाम्रो रामको सेवकको मात्रै बल हेर तिमी परख कि राम भगवान्को कति बेला बल अहिले तिमीलाई म ग्लिम्स देखाउनु भनेर मेरो यदि खुट्टा पनि कसरी उचाल देखाइदिनु पुरै सभाबाट म आफ्नो राम भगवान्को तर्फबाट भन्छु कि हामी फर्केर जान्छौँ भने रावण सुनेर खुसी भयो रावणले पुरै आफ्नो छोराहरू आफ्नो मिनिस्टरहरू सेनापतिहरू पठाउन थाले कसैले उठाउनै सक्दैन क्या बालीको यत्रो अब त्यो बल हुन्छ अरे होइन अब फेरि अङ्गदको बालीको छोरा अनि बानर प्रिन्स युवराज हुन्छ कसैले उठाउन सक्दैन स्वयं मेघनाथ पनि जान्छ अरे मेघनाथ भने कस्तो भन्दाखेरि रावणको सबभन्दा पावरफुल छोरा उसले कस्तो भन्दाखेरि पुरै नक्षत्र ग्रहहरूलाई होइन एक ठाउँमा बाँधेर राखेर उसको ग्रहहरू हुन्छ नि त्यो त 12 घरमा उसको चन्द्र छ सूर्य सबै ठाउँ मिलाएर उसलाई मार्नै नसकेर यसरी राखेको हुन्छ क्या तर शनिदेव अलिकति हलिदिनु हुन्छ अरे उसको जन्म भएको हुन्छ अरे क्या मेघनाथको इन्द्रदेवलाई स्वयं हराएको हुन्छ उसको नाम इन्द्रजित इन्द्रलाई त कपालबाट घसिँदै लिएर आएको हुन्छ त्यति पराक्रम इन्द्रदेवलाई मेघनाथले उठाउन जाँदा मेघनाथले पनि उठाउन सक्दैन क्या खुट्टा स्वयं रावण आफै झर्छ तिमीहरू कोही पनि बल छैन रहेछ भनेर रावण उठाउन जान्छ खुट्टा छुन मात्रै लाउँछ कि उसले खुट्टा हटाएर मेरो खुट्टा के जस्तो पापी भगवान्को खुट्टा छु भएर भन्छ क्या श्रीरामको खुट्टा छोयो भने तिमीहरू अझै पनि चान्स बाँच्न है लास्टमा गएर युद्ध निश्चित रहेछ भनेपछि युद्धलाई जान्छ सो युद्ध हुँदाखेरि चाहिँ युद्ध काण्ड अलिकति चाँडो सकिहाल्छ छैन किनभने त्यो राम भगवान्को चाहिँ अब भयानक युद्ध हुन्छ जुन हामीले अब महाभारत हेर्छ नि महाभारत एकदम भीषण युद्ध भयो भन्ने लाग्छ नि महाभारत भन्दा पनि कति गुणा एकदमै हुन्छ नि रामायणको युद्ध त्यस्तो ठुलो थियो अरे महाभारत त भगवान्ले खेली गाडी ड्राइभ गरी सघाइदिनु भयो यसमा त स्वयं भगवान्ले पसिना निकाली हुन्छ नि धनुषबाण चलाउनु परेको थियो अरे त्यति पराक्रमी युद्ध थियो अरे त्यो उहाँले अनि युद्ध गर्दाखेरि मेघनाथले एकचोटि लक्ष्मणलाई ब्रह्मास्त्र चलाइदिएर अब लक्ष्मण घायल हुन्छ कि यति बेला चाहिँ राम भगवान्ले आफ्नो भक्तपट्टि कति माया देखाउँछ कि यति बेला उहाँले न सीता माया मात्र पनि सोच्नु हुँदो अरे विजय हुने पनि सोच्नु हुँदैन रावण पनि सोच्नु अरे कि कसरी हुन्छ मेरो भाइलाई प्लिज मलाई आफ्नो भाइ उ गर्नु छ जिताउँछ भनेपछि बल्ल भनेर भानु सेनामा एउटा वैद्य डक्टर खोजेर उहाँले चाहिँ द्रोणागिरीमा पाउने एउटा सञ्जीवनी बुटी छ त्यसले मात्रै उहाँको हुन्छ सूर्य उदयभन्दा अगाडि सूर्य ल्यायो भने उहाँ बित हुन्छ हनुमान तक्षण गएर द्रोणागिरी पर्वतबाट सञ्जीवनी बुटी ल्याएर लक्ष्मण भगवान्को उजागर हुन्छ त्यसपछि विभीषणको हेल्पले लक्ष्मणले मेघनाथको पनि उ गरेर पछि यस्तो हुन्छ कि अब त्यही मेघनाथले जसले चाहिँ लक्ष्मणलाई मूर्छित पारेको हुन्छ पछि युद्ध हुँदाखेरि बल्ल लक्ष्मण भगवान आफ्नो शेषनाग फर्ममा आएर बल्ल आफ्नो अस्ति पावर देखाउनुहुन्छ अरे क्या ब्रह्मास्त्र चलाउँदाखेरि ब्रह्मास्त्र उहाँको वरिपरि परिक्रमा गरेर ढोगेर गयो पशुपात जस्तो चलाउँछ पशुपति पनि उहाँको नमस्कार गरेर गयो अरे वैष्णव अस्त्र चलाउँदाखेरि त वैष्णव उहाँमै समाहित भएर उहाँ त सक्कु पर्छ मेघनाथले यस्तो पास वेपन हाल्दाखेरि पनि लक्ष्मणलाई उ गर्छ अरे क्या रावणलाई पछि लक्ष्मणले उहाँको मेघनाथको घाँटीमै छिरेर टाउको सिधै गिफ्ट गर्नुहुन्छ अरे रावणले तिर हुन्छ होइन अब यस्तो पराक्रमी युद्ध पनि छोरा पनि भयो लास्टमा रावणलाई श्रीरामले कति मानव गर्नुहुन्छ अब श्रीराम र रावणको ठुलो भयानक युद्ध हुन्छ अब यो फेरि कस्तो भन्दाखेरि युद्ध एक्सप्लेन गर्न पनि गाह्रो छ क्या कस्तो लेभल अफ स्किल भन्दाखेरि राम भाइले अग्नि अस्त्र छोड्नु भएको छ उता वायु अस्त्र छोडिसक्नु होइन वायु अस्त्र छोडिराख्नु भएको छ यता इलेक्ट्रिसिटी अस्त्र छोडिसक्नु ब्रह्मास्त्र छोडा यता पनि ब्रह्मास्त्र भइरहेको यस्तो भीषण युद्ध भएको कि वरिपरिको टोली पनि हेरिरहेको छ कि आफ्नो टोली छोडा यस्तो भइरहेको छ भनेर क्या त्यति पराक्रमी युद्ध भइरहेको छ अनि एउटा टाउको काट्नुहुन्छ रावणको अर्को टाउको निक्लिरहेको छ अर्को टाउको काट्नुहुन्छ 10वटा टाउको छ रावणको त दशानन कतिवटा टाउको काटेर उसको टाउको आफै छ विभीषणले रावणलाई गएर उहाँको चाहिँ नाभिमा उसले अमृत खाएको छ भगवान उसको नाभि चिर्नु भनेपछि नाभि उ गरेर मर्वाले रावणको अन्त्यमा यसरी उ गर्नुहुन्छ बोलो श्रीरामचन्द्र भगवान कि रावण जब मृत्युको क्षणमा हुन्छ नि राम भगवानले लक्ष्मणलाई गएर तिनीबाट के उपदेश दियो भन्नुहुन्छ अरे लक्ष्मणले आफ्नो दुश्मनबाट भन्दाखेरि को मरेपछि को दुश्मन को चाहिँ शत्रु भयो को चाहिँ मित्र भन्नुभयो कति राम्रो कुरा क्या जब हुन्छ नि राक्षसहरूको लास परिरहन्छ नि त्यो सम्मानपूर्वक हामी नै हुन्छ नि अन्तिम संस्कार दिन्छौँ आफूले उनीहरूलाई पठाइदियो भन्नुहुन्छ कि त्यो दुश्मनको शरीर भन्नु कस्तो दुश्मन हो मरेपछि सक्छ उसको काम भनेर राम भगवान देखाउनु भएको हि वाज अलरेडी डिट्याच युज टु सी द बडी एज जस्तो आत्मा र शरीर भनेर उहाँले एकदमै छुटाउनु हुन्छ त्यो कुरा त्यो लक्ष्मणले गएर रावणदेवले काममा गएर अनि हे दशानन तिम्रो मर्नेहरूलाई दाइले यसरी पठाउनु भएको छ केही उद्देश्य छ भन्दाखेरि रावणले केही उद्देश्य दिएको छ कि मर्ने सन्धान जहिले पनि मर्ने मान्छेको क्षणमा नि गएर केही कुराहरू सोध्नु अरे क्या उनीहरू जहिले पनि त्यो अमृत केही न केही राम्रो एकदमै खतरा नलेज कुराहरू दिनुहुन्छ कि मर्ने लागेको मान्छेबाट केही ज्ञान सिक्नु
त्यो ज्ञानले चाहिँ जीवन एकदमै हुन्छ अरे क्या। अनि रावण चाहिँ अलरेडी यति अब हुन्छ नि महान मान्छे, 10वटा टाउको नलेज कतिवटा, एउटा टाउकोमा कति नलेज हो, त्यसमा यति पराक्रमी मान्छे। सो गएर लक्ष्मणले सोद्धाखेरि रावणले फर्स्ट थिङ कहिले पनि आफ्नो एनिमीलाई, आफ्नो दुश्मनलाई कहिले पनि अन्डर एस्टिमेट नगर भन्नु पऱ्यो। कहिले मैले चाहिँ हनुमानलाई एउटा सानो बाँदर सोधेको थिएँ, त्यही बाँदरले मेरो लङ्का जलायो। त्यही बाँदरले गर्दाखेरि अहिले म आफ्नो मृत्युको समयमा छु होइन। कहिले पनि आफ्नो दासीहरूलाई, आफूभन्दा लो काम गर्ने मान्छे या फेरि आफ्नो सानो जुनियर मान्छेहरूलाई कहिले पनि नहेर्नु, किनभने तिनीहरूले गर्दाखेरि उनीहरूलाई सबै कुरा सिक्रेट थाहा हुन्छ। तर नेभर टेल यो सिक्रेट टु एनी वान भनेर सिकाउनु हुन्छ क्या रावणले। आफ्नो जब गुप्त कुराहरू भनिन्छ नि, मित्र सोचेर भन्यो भने ल उसले त मेरो एकदम मिल्ने मित्र, उसलाई जे पनि भन्छु मैले भनिन्छ नि, कुन बेला मित्र शत्रु हुन्छ र कुन बेला शत्रु मित्र थाहा हुँदैन अरे क्या। यस्तो कुराहरू पनि रावणले भन्छ। अनि त्यसपछि रावणले अन्तिम उपदेश दिएपछि अब रावणको पनि ऊ हुन्छ त्यो संस्कार गरेर त्यसपछि लक्ष्मणले रामसँग राज्य अभिषेक गरेर विभीषणलाई राजा बनाउँछ। तर विभीषणले म राजा कसरी सम्हाल्नु, तपाईँले जितेको तपाईँ लङ्कापट्टि भन्नु भन्नुहुन्छ। तर होइन, एक क्षण पनि मैले अब एक दिन पनि ढिलै गरेँ नि उता भरतले अग्नि गर्छ भनेर फास्ट फरवर्ड गरेर श्रीरामले आफ्नो लीलाहरू समाप्त गर्दै। अनि यो पनि छ एउटा लीला जहाँ चाहिँ मान्छेले सोध्न सक्ने होइन, श्रीराम भगवान् अब सीतादेवी र श्रीमती राजारानी हुँदाखेरि होइन जगतजनी हुन्छ उहाँलाई कसरी किडन्याप गरेर लगाउन सक्यो। र सीता मैयाको ओरिजिनल फर्म लगायो हामीले रावणले, छायाहरूको सीता भयो, छाया सीता। जुन चाहिँ वनवास हुँदैखेरि श्रीराम र सीता मैयालाई थाहा छ अरे अब हाम्रो चाँडै पनि यो हरण लीला हुन गएको छ होइन। यो हरण लीला हुनुभन्दा अगाडि चाहिँ तिमी चाहिँ अग्निदेवसँग बस, अग्निदेवभित्र प्रवेश गर, तिम्रो छाया रूप चाहिँ यहाँ छोडेर जाऊ। किनभने कुनै पनि दुष्टले कहाँ छुन सक्छ होइन मातालाई, त्यति पतिव्रता हुन्छ कि त्यो दुष्टको हातै जल्छ। त्यो उहाँले चाहिँ आफ्नो छाया रूपलाई चाहिँ छोडेर गएको हुन्छ। त्यो जुन अग्नि परीक्षा छ मान्छेले कति गलत उयो मानिन्छ, तर यो अग्नि परीक्षा चाहिँ सीता मैयाको आफ्नो ओरिजिनल फर्ममा आउँदा अनि उहाँले आफ्नो ओरिजिनल उ गर्नुहुन्छ। त्यो भएपछि बल्ल अयोध्यामा फर्किनुहुन्छ। यो देखेर सम्पूर्ण अयोध्या बल्ल जुन दिवाली भनेर तिहार भनेर मनाउँछ हामीले होइन। हाम्रो थाहा हुन्छ तिहार किन मनाउँछ, तास खेल्नु मनाउने। दसैँ आएपछि तास रेडी, 1 महिनादेखि तास हुन्छ। तर एक्चुअल किन मनाइन्छ होइन, किन पटेका बजाइन्छ, किन सजाइन्छ, घर किन उ गरिन्छ भन्ने कुरा त एक्चुअल तिहार, एक्चुअल दिवाली चाहिँ भगवान् श्रीरामको आउनु भएको यो दसैँ होइन कि विजय दशमी पनि भनिन्छ नि, भगवान्ले विजय प्राप्त गरेको दिन त्यो हो होइन। अहिले चैते दसैँ थियो होइन, हो भोलि हो कहिले हो होइन। यो दुर्गा देवी हाम्रो खास एभ्री रिलिजन एभ्री फेस्टिभल हेर्नु हिन्दू धर्ममा होली किन मनाइन्छ, होलिका दहन भएर होइन। अनि होलीमा पनि कलर फेस्टिभल कहाँबाट स्टार्ट भन्दाखेरि वृन्दावनमा चाहिँ कृष्ण भगवान र राधारानीको कलर फेस्टिभल भएपछि त्यसरी हाम्रो दसैँ पनि भगवान् श्रीरामले होइन, दुर्गा देवीले, लक्ष्मीले लक्ष्मी पूजा भयो। हाम्रो सबै फेस्टिभल त भगवान् रिलेटेड छ, तर हामी भगवान् रिलेटेड केही पनि गर्छौँ। तास खेल्ने, रक्सी खाने, दसैँमा त दाँत दुख्छ किन मासु खाएर कस्तो आयो भने त अब प्रवृत्ति त्यसरी कलियुगमा खास बनाएको भगवान्, तर भगवान् भन्ने कुरै छैन। हामी सबै त्यो लुप्त हुँदै कलियुग पढाएपछि त्यो हामी आफ्नो रुट्स चाहिँ बिर्सिनु भएन कि यो चाहिँ यस्तै गर्दा भएको है भन्ने कुराहरू। त्यो भगवान् श्रीराम जब अयोध्यामा आउनुहुन्छ एकदमै धुमसँग स्वागत हुन्छ। त्यसैपछि हाम्रो सीताराम लक्ष्मण हनुमानको चाहिँ बल्ल अयोध्यापट्टि हुनुहुन्छ। अनि श्रीराम भगवान् राज्य अभिषेक भएपछि 11,000 इयर्स रुल गर्नुहुन्छ रामराज, 11,000 वर्ष उहाँको रामराज्य। अनि जब फर्केर आउनुहुन्छ नि सीता मैयाले यति खुसी हुन्छ, आफ्नो छोरा हनुमान पुत्रले यति सेवा गरेर, यति मेन कारण त रामायण लेखेको हनुमानै हो। यति खुसी गरेर आफ्नो हार होइन निकालेर पौडेलको मोतीको हात हालेर हनुमान त्यही एकदम खुसी भएको छ दिनुहुन्छ क्या आफ्नो छोरालाई, हे पुत्र ल्याऊ भन्दाखेरि हनुमानले होइन अब बानर रूपमा हुन्छ त्यो माला लिएर होइन यसरी पुरै गहिरो माइक्रो सोचरी हेर्न थाल्नुहुन्छ कि एउटा माला छैन भन्नुहुन्छ अरे, छैन भन्नुहुन्छ अरे, एउटा चुट्टाउँदै फुट्टो खानुहुन्छ, छैन भन्नु। अब पुरै रातसम्म सक्यो एकदम कति हुन्छ नि मूल्यवान हार, त्यसमा त्यो पनि सीता मैयाले दिएको चुट्टाउँदै भन्नुभएको छ अरे। अब सक्यो अब के गरायो बाँदर त हो भनेर सबैले भन्न थाले होइन। अनि सब विभीषणले के गरे होला तिमी यसरी मैयाले दिएको कुरा किन भनेको, किन फालेको भन्दाखेरि यति मूल्यवान वस्तु भनेर कसरी मूल्य छ, यसमा मेरो रामै हुन्न भनेर भनेको त्यति भक्ति क्या उसको। यसमा राम कहाँ ल्याएको, राम कहाँ भन्नु छैन त भने विभीषणले अब यतिकै मजाकमा सोच्यो क्या। अनि त्यसमा राम छैन भने तिमी राम हुनुहुन्छ त, तिमीभित्र राम भएको तिमी पनि भन्यो भने ठ्याक्कै यसरी छाती चिरेर देखाइदिनुहुन्छ सीताराम आफूभित्र हुन्छ। अहिले पनि हनुमान अष्ट चिरञ्जीवीमा एउटा हुनुहुन्छ, साक्षात् धरतीमा अहिले पनि हुन्छ। त्यही भएर केही फास्ट पूजा गर्नु पऱ्यो, केही हुन्छ नि आफ्नो विघ्न बाधा हटाउनु पऱ्यो प्रोटेक्सनलाई। अहिले पनि मान्छेले बाहिर एक्लै गाई चरा डलायो भने हनुमान चालिसै आउँछ सुरु मुखमा, केही डरायो भने बिर्स्यो भने त्यति हुन्छ। किनभने हनुमान नै शीघ्र आउने चाहिँ भगवान्को हनुमान। अर्को एउटा चाहिँ के हुन्छ भन्दाखेरि अयोध्यामै जब ऊ भइसक्छ सीता मैया आफ्नो श्रृङ्गार गरिराख्नुहुन्छ अरे क्या। अनि सिन्दुर लाउनुहुन्छ एभ्रिडे। अनि अब हनुमान एकदम क्युरियोसिटी गर्छौँ है, हजुरले यो रातो किन लाउनुहुन्छ यो माटो भन्नुभयो। अनि बाबालाई कसरी बुझाउने, यो खास पतिव्रता स्त्रीले लाउँछ सिन्दुर आफ्नो पतिको लामो आयो अनि त्यही भन्नुभयो यो लगायो भने राम भगवान् खुसी हुनुहुन्छ, उहाँको आयु लामो हुन्छ भनेर। त्यो सुन्ने बित्तिकै उहाँको एउटा सिन्दुर पसलमा गएर जति सिन्दुर सबै ल्याऊ, सम्पूर्ण सिन्दुर चाहिँ आफ्नो जिउमा यसरी होइन रङ्ग छाल गरेर पुरै रातो हुनुभयो। हनुमानको पहिलो मान्छे रातो पुरै भएर
अनि दरबारमा जय श्रीराम जय श्रीराम जय श्रीराम भन्दै त्यति बेला फेरि दरबारमा पुरै सिरियस मिटिङ भइरहेको थियो क्या। अब अयोध्याको सीमाहरू के गर्ने होइन, पुरै पोलिटिकल डिस्कसन भइरहेको थियो, सबै सिरियस छ अरे होइन। त्यो बिचमा हनुमान आएर जय श्रीराम गर्दैछ अरे क्या, सबै छक्क पर्छ होइन। अनि के हो किन अनि यस्तो गरे हुन्छ नि, उसले त्यो भन्छ क्या हनुमानले सीता मैयाले यसरी एभ्रिडे लाउनुहुन्छ, मैले जिउ भइरहेको हुन्छ राम्रो हुन्छ, आयु कति वर्ष होला कति खुट्टी हुन्छ होला होइन भगवान्। त्यो देखेर सबै हाँस्छ क्या, तर श्रीरामको मात्रै आँखामा हाँस्नु आउँछ क्या, किनभने उहाँले बुझ्नुहुन्छ मेरो भक्तको माया हृदयमा कति छ। सो यो भनिसकेर चाहिँ आजको लीलाहरू यही समाप्त गर्छु। कति बोले के बोले थाहा छैन। श्रीराम भगवान्ले के मलाई बोलाउनु भयो होइन, केही मन पर्यो भने स्वयं गुरुदेव शिल प्रभुपाद भगवान्को आशीर्वादले हो र यही भनेर समाप्त गरौँ होला। जय श्रीराम। मोहे मिठो मिठो सयोजीरो पानी आगे सीताराम जी की ताई मुझे लागे मुझे लागे मोहे मिठो मिठो सयोजीरो पानी आगे सीताराम जी की ताई मुझे लागे मुझे लागे मोहे मिठो मिठो सयोजीरो धन्य गोप दशरथ के राजन के चारों भैया, धन्य गोप दशरथ के राजन के चारों भैया, मीठी कोकिली रसीली होगी पानी लागे होगी पानी लागे मोहे मिठो मिठो सयोजीरो पानी लागे मीठी कोकिली रसीली होगी पानी लागे पानी लागे मोहे मिठो मिठो सयोजीरो पानी लागे मोहे मिठो मिठो सयोजीरो पानी लागे सीताराम जी की ताई लागे मोहे मिठो मिठो सयोजीरो पानी लागे रघुपति राघव राजा राम पतित पावन सीताराम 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 भज प्यारे मन सीताराम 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 भज प्यारे मन सीताराम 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 भज प्यारे मन सीताराम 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 सीताराम
रामचंद्र भगवान की, सीताराम लक्ष्मण हनुमान की।